विशाल संस्कृति कला सङ्गीतको ध्यानको होस् वैश्विक केन्द्र शोध अथवा सन्धानको चिन्मय होस् केन्द्र नवीन शिल्प विधिको यो विश्वविद्यालय हामी हेर्न सकौँ बसेर घरमै सम्पूर्ण कक्षा अब होस् ज्ञान नयाँ नयाँ विषयको विद्युत लतामै सबल होस् ज्ञान खुला सबै प्रति बनुन् जिज्ञासु लाभान्वित आफ्नो शिल्पकला जहाँ पनि बनोस् उत्कृष्ट सम्मानित गैंडाकोट प्रबुद्ध विज्ञजनको भई केन्द्र होस् स्थापना आई देश विदेशका जन गरून् सद्ज्ञानको चिन्तन पहिलो शान्ति र विश्व बन्धुपनको प्रज्ञान ज्योतिर्मय साझा राष्ट्रिय गर्वको विषय होस् यो विश्वविद्यालय। अमेरिकादेखि आउनु भएको छ, युएसएदेखि। मे आई रिक्वेस्ट टु माइक गिल हैव अ सीट इन अ डैश प्लिज। हाम्रो कार्यक्रम यो दोस्रो परामर्श बैठक आज जुन उद्घाटन हुँदैछ यो भोलि र पर्सि र 2 गते पनि। अब हाम्रो नेपालीमा भाषण गर्दाखेरि चाहिँ नि धेरै हामीले आलोचना सुन्नु परेको छ। मैले यो सबै मान्छे पछि चाहिँ त्यो फलानु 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 ढिस्काउनु गर्दा गर्दै 5-7 मिनट चाहिँ त्यतिकै खेर जाने भन्ने चाहिँ आलोचना लामो समयदेखि सुन्दै आइराखेको हुनाले म अलिकति छोटकरी गरौँ, यसमा अन्यथा नमानिदिनु होला। र आजको यो कार्यक्रमका अध्यक्षज्यू र प्रमुख तथा विशिष्ट अतिथिज्यूहरू लगायत डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरा यो अभियानमा सरिक सम्पूर्ण सदस्य साथीहरू र चाहिँ हाम्रो विदेशी मित्रहरू। अब यसमा अघि हामीले 1 मिनट चाहिँ शहीदको नाममा हामी मौन धारण गर्यौँ। त्यो शहीदहरूले हामीलाई थाहा छ त्यतिकै चाहिँ आफ्नो यत्रो प्यारो जीवन त्यतिकै बलिदान गरेका थिएन, उत्सर्ग गरेका थिएन। उनीहरूको उत्सर्गको एउटा के लक्ष्य थियो भनेदेखि हाम्रो नेपाल विश्वमा एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ रहिराखोस्, एउटा उन्नत राष्ट्रको रूपमा चाहिँ विकसित होस्, एउटा सुसंस्कृत राष्ट्रको रूपमा चाहिँ हाम्रो भावी पुस्ताहरूले आफ्नो शिर ठाडो गरेर विश्व समुदायमा आफ्नो एउटा छुट्टै व्यक्तित्वको रूपमा चाहिँ राख्न पाओस् भन्ने त्यो महान लक्ष्य परिपूर्ति गर्नको लागि उनीहरूले सङ्घर्षमा आफ्नो चाहिँ जीवन उत्सर्ग गरे। अब हामीले यहाँ 1 मिनट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गऱ्यौँ। त्यो श्रद्धाञ्जली साँच्चै नै हाम्रो मनदेखि आएको भने चाहिँ उनीहरूले जुन सपना देखेर चाहिँ यो आफ्नो प्राणको उत्सर्ग गरेका थिए त्यस्तो खालको नेपाल बनाउने, त्यो नेपाल बनाउने कुराको लागि हामीहरू त्यसमा चाहिँ प्रतिबद्ध भएर यसमा चाहिँ होस्टेमा हैसियत गर्न सकेनौँ भने त्यो हाम्रो चाहिँ त्यो 1 मिनटको अघिको चाहिँ उभ्याइ चाहिँ त्यो एकदमै ढोङ्गी र स्वाङ पारे जस्तो मात्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरोलाई हामीले अलिकति गम्भीरतापूर्वक मनन गरौँ। हाम्रो यो अभियान सुरु भएको यहाँहरू सबैलाई जानकार हुनुहुन्छ। यो झन्झनै 2-2.5 वर्षदेखि चाहिँ यसमा हामीले छलफल गर्न थालेका हौँ र त्यही क्रममा गैंडाकोट नगरपालिकाले एउटा अब यो लोकतन्त्रपछि जुन खालको चाहिँ एउटा हाम्रो संविधान आएको छ र त्यो संविधानको मर्म र भावना अनुरूप स्थानीय सरकारको तर्फबाट आफ्नो समुदायलाई अलिकति विकास उन्नति गर्ने क्रममा हामीले चाहिँ शिक्षाको क्षेत्रमा एउटा विशिष्ट चाहिँ हामीले पहल गरौँ भन्ने हेतुले उहाँहरूले चाहिँ विश्वविद्यालय र एउटा विद्यावत सहरको अत्यन्त ठुलो विचार लिएर एउटा परिकल्पना गर्नुभएको थियो र यो आजको कार्यक्रम पनि त्यसकै निरन्तरता हो। र त्यसमा चाहिँ अब यो हाम्रो नेपालीमा उखान छ नि, अब यो
हामीले ताली पड्काउनु पऱ्यो भनेदेखि एक हातले चाहिँ पड्किँदैन, फेरि हावा मात्रै हल्लिन्छ, आवाज केही पनि आउँदैन। ताली पड्क्यायो कि के आवाज हल्लायो त्यो अर्थ नहुने हुनाले हाम्रो पिता पुर्खाले भन्दै आएका छन् ताली पड्काउनु हो भने चाहिँ दुईटै हात चाहिन्छ भनेर। जति बलले चाहिँ ठोक्यो त्यति छिटो आवाज चाहिँ बढी आउँछ। त्यस्तै अब यो विश्वविद्यालय बनाउने भन्ने कुरा चाहिँ यो लडतडको कुरा छैन, यो हामी सबैलाई थाहा भएको कुरा हो। यसमा चाहिँ धेरै मान्छेहरूको चाहिँ प्रयत्न, धेरै मान्छेहरूको विचार, धेरै मान्छेहरूको चाहिँ दृष्टिकोण, धेरै मान्छेहरूको तागत, धेरै मान्छेहरूको चाहिँ एउटा सद्भावलाई हामीले एउटा उचित ढङ्गले संयोजन गरेर गऱ्यौँ भने मात्रै चाहिँ हामीले त्यो प्राप्ति गर्न सक्छौँ। र हाम्रो जस्तो एउटा सानो देश जो दुईटा ठुल्ठुला शक्तिशाली र महत्त्वाकांक्षी देशहरूको बिचमा चाहिँ बसेका छौँ। हामीहरूको पिता पुर्खाले जसरी यो राष्ट्रलाई चाहिँ एउटा स्वतन्त्र राष्ट्रको रूपमा उभ्याएर राखेका थिए, त्यसको स्वतन्त्रता, त्यसको अक्षुण्णतालाई कायम गर्नको लागि पनि हामीहरू अलिकति टाठो, अलिक सक्षम बौद्धिक रूपले, किनभने हामीहरू त उनीहरूसँग त यो पाखुरा मिचेर त लडाइँ गर्न सक्दैनौँ। हामीले त बुद्धिले जित्नुपर्ने चाहिँ अवस्थामा छ। तर हाम्रो अहिलेको विद्यमान विश्वविद्यालयहरूले जुन तहको क्रियाकलाप र त्यो एउटा पराक्रम गर्नुपर्ने थियो त्यो गर्न नसकेको हुनाले चाहिँ होइन, यसरी हुँदैन। अब हामीले एउटा मुलुक एउटा नयाँ चरणमा प्रवेश गरेको हुनाले हामीले शिक्षाको क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा चाहिँ एउटा नयाँ कदम चाल्नुपर्छ भन्ने हेतुले हामीहरू चाहिँ यो प्रयत्नमा लागिरहेको कुरा हो। अब यसमा चाहिँ मूलतः दुई तीनवटा पक्षहरू छन्, तपाईँहरूलाई थाहा छ। एउटा चाहिँ नि यसको प्राज्ञिक पक्ष, जसमा चाहिँ कस्ता खालका पढाइहरू पढाउने हो, त्यसको चाहिँ पाठ्यक्रमहरू के कस्तो खालको हुने हो, कति लामो हुने हो, त्यसका शिक्षण विधिहरू कस्तो हुने हो, त्यसको चाहिँ विद्यार्थीहरूले हामीले सिकाउन खोजेको कुरा साँच्चै सिके कि सिकेनन्, उनीहरू सिपालु भयो कि भनौँ भन्ने कुरा हामीले कसरी नाप्छौँ, कसरी जान्छौँ भन्ने कुराका जुन आफ्नो एउटा सिद्धान्त र विधिहरू छन्, त्यसको बारेमा पनि हामीले चाहिँ छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने अवस्था छ। भनेदेखि यसलाई चाहिँ यो काम गर्नको लागि जुन एउटा चाहिँ विधिसम्मत ढङ्गले गर्नको लागि हाम्रो सङ्घीय संसदबाट यसलाई चाहिँ ऐन बनाएर यसलाई चाहिँ विधिवत तरिकाले चाहिँ त्यो अनुमति दिनुपर्ने एउटा अर्को चुनौती पनि छ हाम्रो अगाडि। हामीहरूको यो गैंडाकोटमा यो सहकारीमा जुट्नुको एउटा प्रमुख कारण चाहिँ के थियो भनेदेखि नगरपालिकाले त्यस्तो खालको चाहिँ विश्वविद्यालय निर्माण गर्ने र विद्यावत सहरको निर्माण गर्नको लागि आवश्यक पर्ने जग्गा कति चाहिन्छ तपाईँहरूले हामी उपलब्ध गराउँछौँ भन्ने कुरा चाहिँ पहिलो दिनदेखि नै उहाँहरूले चाहिँ प्रतिबद्ध जनाएर आउनु भएको हुनाले पनि हामीहरू यताप्रति आकृष्ट भएका छौँ। हामीलाई चाहिँ हामी कहाँ आइदिनु पऱ्यो भनेर भन्ने मान्छेहरू चाहिँ थुप्रै अहिले पनि आइरहेका छन्। तर हामीले भन्यौँ कि गैंडाकोटको चाहिँ जनसमुदाय, गैंडाकोटको चाहिँ नेतृत्वले, नगरपालिकाको परिवारले यतै बनाउनुपर्छ, हामी चाहिँ यो जग्गा उपलब्ध गराउनको लागि हामी एकदम तयार छौँ, कतिखेर भन्नुहुन्छ हामी चाहिँ उ गर्छौँ भन्ने खालको उहाँहरूको चाहिँ वचन पाएको हुनाले हामीहरू यो कार्यक्रममा चाहिँ अहिलेसम्म सरिक भएर आइरहेका छौँ, पछि पनि हुने नै छौँ। त्यस कारण मैले भन्नु खोजेको कुरा के भनेदेखि एकापट्टि प्राज्ञिक क्षेत्रको यो ताली पनि चाहिएको छ हामीलाई हात, अर्कोपट्टि चाहिँ यहाँको स्थानीय जनसमुदायको, स्थानीय चाहिँ नेतृत्वको, स्थानीय चाहिँ बुद्धिजीवीहरूको पनि चाहिँ यसमा चाहिँ हात्तीमालो भएन भने चाहिँ फेरि यो कामले चाहिँ सार्थक हुँदैन। त्यस कारण यो दुईटा हातबाट चाहिँ ताली पड्काउनु परेको छ। अघि हामीले पड्काएको भन्दा पनि अझ चर्को रूपमा अघि त्यसो भने मात्रै विश्वविद्यालयको चाहिँ एउटा जन्म हुने र चाहिँ यसको चाहिँ स्वस्थ तरिकाले हुर्किने, बढ्ने, पराक्रम देखाउने चाहिँ यसले अवसर पाउँछ। त्यसो भएको हुनाले अब यहाँ खास गरिकन म यहाँको स्थानीय र प्रदेशको हाम्रो एकदमै आदरणीय राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो राजनीतिक तवरबाट यसको चाहिँ ऐन निर्माण गर्ने क्रममा पनि र चाहिँ यसको चाहिँ एउटा स्वायत्तता किसिमको चाहिँ एउटा हामीलाई चाहिँ ऐन निर्माण गरिदिने काममा पनि, साधन र स्रोत चाहिँ जुटाइदिने काममा पनि र चाहिँ जग्गाहरू चाहिँ बिना कुनै प्रशासनिक झन्झट, कुनै राजनीतिक झन्झट त्यो उपलब्ध गराइदिने जुन उहाँहरूको वचनबद्धता छ त्यसलाई चाहिँ
एकदमै सद्भावपूर्ण ढङ्गले त्यो उपलब्ध गराइदिनु पनि पर्नेछ। त्यसो भएको खण्डमा चाहिँ हाम्रो जुन सपना छ विद्यावत सहर नेपाल विश्वविद्यालय हामीले चाहिँ एक किसिमले विधिवत न्वारण चाहिँ भएको छैन, त्यो चाहिँ अब संसदले मात्रै गर्नु सक्छ। तर हाम्रो मनको नाम चाहिँ त्यही भएको छ। अहिले विनोदी सरले चाहिँ एउटा कवितै पाठ गरेर पनि जानुभयो हाम्रो अगाडि। त्यसो भएको हुनाले यो जुन एउटा देश बनाउने, राष्ट्र बनाउने, समृद्ध नेपाल सुखी नेपालीको पनि अहिले हाम्रो राष्ट्रिय नाराको रूपमा पनि आइरहेका छ। त्यसलाई असली रूपमा चाहिँ साकार पार्नको लागि यो हामीले अहिले छलफल गरिरहेको, सरसल्लाह गरिरहेको यो जुन नेपाल विश्वविद्यालयको जुन परिकल्पना छ त्यसलाई साकार गर्नको लागि हामी सबै हाम्रा दैनिक व्यवहारमा देखिने ससाना चाहिँ मतभेदहरू, ससाना चाहिँ विचारमा आउने विविधताहरूलाई यो विश्वविद्यालय बनाउने क्रममा चाहिँ तिनीहरू आएर ठोकिनु भएन। यो विश्वविद्यालय बनाउने प्रक्रियामा चाहिँ सबैले मन वचन कर्मले चाहिँ यसलाई चाहिँ साथ सहयोग दिनु पर्यो। त्यसो भयो भने मात्र यसले चाहिँ एउटा निकास पाउँछ। नत्र भनेदेखि अब अहिले हाम्रो हामीले अखबारहरू पढ्दाखेरि देख्छौँ 2 वर्षमा सिद्ध्याउनु पर्ने चाहिँ योजना अब 5 वर्ष भइसक्यो, ठेकेदारले काम गरेन भनेको छ, कहिले कहिले के भनेको छ। त्यो अपुरो रहेको जुन चाहिँ एउटा पृष्ठभूमि छ हाम्रोमा पनि त्यस्तो हुन सक्ने चाहिँ जोखिम चाहिँ रहन्छ। निर्माण गर्दै जान्छौँ। हिजो मात्रै हामीले चाहिँ प्रधानमन्त्रीज्यूसँग हाम्रो एउटा चाहिँ यो अन्तर्राष्ट्रिय टोलीले समेत उहाँसँग चाहिँ हाम्रो यो योजनाको बारेमा संक्षिप्त रूपमा चाहिँ उहाँहरूलाई जानकारी गराएको छ र उहाँहरूबाट पाएको जे एकदमै अत्यन्त सकारात्मक खालको प्रतिक्रियाहरू हामीले पाएका छौँ। त्यसबाट हामीहरू अझ उत्साहित छौँ। र उहाँले के भन्नुभयो भनेदेखि गैंडाकोटमा तपाईँहरूले यस्तो सहकार्य गर्नुभएको छ, त्यो सुन्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। तर तपाईँहरूले जे भन्नुभएको छ मलाई अहिले त्यो चाहिँ कसरी गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले मलाई योजना देखाएर मलाई भन्न आउनुहोस् यहाँ सकेपछि भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले उहाँले हामीलाई चुनौती पनि दिनुभएको छ। तपाईँहरू खालि यो गफी मात्र गर्ने हो कि साँच्चै चाहिँ एउटा योजनाबद्ध ढङ्गले नै जान खोज्नु भएको हो, तपाईँहरूको प्रतिबद्धताको तह के हो भन्ने कुरा चाहिँ सोचे हुनाले म 24 योदेखि हुन्न, त्यस कारणले 24 अक्टोबरदेखि म यहाँ हुन्न। त्यसमा त्योभन्दा अगाडि नै तपाईँहरूले आएर चाहिँ यहाँ बताउनुपर्छ मलाई। त्यसो भयो भने मात्रै म चाहिँ सकेको सहयोग गर्छु भनेर भन्नुभएको छ। यो कुरा पनि यहाँ तपाईँहरू सबैलाई चाहिँ हामीले जानकारी गराउन पाउँदाखेरि मलाई खुसी लागेको छ हाम्रो सबै सहभागी साथीहरूको तर्फबाट। र यति भन्दै हामीले आउँदा दिनहरूमा अझ हामीले यो हाम्रा सामूहिक सपनालाई एउटा चाहिँ साकार पार्न सकौँ, यो सपनालाई विपना पार्न सकौँ। यसमा यहाँहरू सबैको सहयोग सद्भाव र समर्थन प्राप्त होस् र यो चाहिँ सहकार्यलाई हामी निरन्तरता दिउँ भन्ने छोटो भनाइ राख्दै यहाँ बोल्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म मेरो यो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। सम्मान गर्न चाहन्छु र यसै गरी प्राध्यापक हाम्रो गणेश खराल ज्यूलाई पनि म स्वागत एवं सम्मान गर्न चाहन्छु। गणेश खरालज्यू र मैले अहिले पनि उद्घोष नवलपुरका उपप्रमुख शारदा विश्वकर्माज्यू ड्यासमा हुनुहुन्छ, स्वागत एवं सम्मान गर्न चाहन्छु। अब यो कुरामा के बुझ्नु पर्दछ भन्दाखेरि नेपालका लागि 3वटा समस्या छन् समृद्धिको कुरा गर्दाखेरि। एउटा समस्या के हो भने विश्वको अर्थतन्त्र नै ज्ञानमा आधारित हुँदैछ, यो नलेज बेस्ड हुँदैछ विश्वको अर्थतन्त्र नै। तर नलेज नै त्यस्तो चिज हो जहाँ नेपाल एकदम कमजोर छ भनेपछि विश्वको अर्थतन्त्र त्यो हुनेवाला छ जहाँ हामी एकदम कमजोर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। दोस्रो कुरा के हो भने हामीले यो जुन भौतिक चिजहरूको विकासलाई हामीले समृद्धिलाई हामीले जुन भौतिक रूपमा हेर्ने गर्छौँ होइन, के ठुल्ठुला परियोजना ल्याउने के गर्ने भनेर भन्छौँ होइन। हामीलाई एयरपोर्ट चाहिएको छ, के चाहिएको छ। अघि भर्खर म एयरपोर्टमा गर्ने बेलामा भनौँ न अब यत्रो 8 बजे उड्ने भनेको प्लेन धेरै डिले भएर म यहाँ ढिलो आइपुगेँ। र के भने त्यहाँ हेर्दाखेरि के हुन्छ, त्यो एयरपोर्टमा हेर्दाखेरि छ ती भित्ताहरू सबै त्यहाँ लेउ लागेको छ, बाखर लागेको छ, तर हामीलाई कुनै चिन्ता छैन होइन।
त्यहाँभन्दा अझ महँगो थप महँगो अरबौँ महँगो बिल्डिङ भए पनि के गर्ने जब त्यसप्रति हाम्रो प्रेम छैन, त्यसमा बाखर लाग्दा पुस्ने हामीसँग कुनै मेन्टल एटिच्युड छैन भने त्यो विकासले के गर्छ? त्यसैले गर्दाखेरि हामीले उन्नति, त्यस्तो उन्नतिको केही काम हुँदैन जुन उन्नति सेन्सिबल छैन होइन। त्यसैले गर्दाखेरि के छ भने यो आर्थिक समृद्धि मात्रै भने मान्छे भित्रबाट पनि समृद्ध हुनु पऱ्यो नि। हामी भित्रबाट पनि सुकिला हुनु पऱ्यो, क्लिन हुनु परेन पो त्यो फोहोर हुँदा हामीलाई मजा आउँदैन। नत्र त त्यसमा के हुन्छ र होइन, मेरो घर मात्रै भित्र सफा भयो भने होइन त त्यही पनि हुँदैन। किन थाहा छ? जब हामी त्यस्ता हुँदैन हाम्रो घर पनि हुँदैन कति। त्यसैले गर्दा तेस्रो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो विकास भन्ने हामीलाई प्रकृतिको विनाश गरेर होइन, सबै भयभरका खेतका गरा जतिमा सिमेन्ट हालेर होइन विकास ल्याउने हामीलाई जुन, अथवा भयभरका डाँडा पाखा जति भत्काएर होइन त्यसरी विकास गर्ने भन्ने हामीलाई जुन छ त्यो पनि के छ हामीले एकदमै सचेत तरिकाले गर्नुपर्छ। तर आज हामीले के छ मनासिङ भन्छ अङ्ग्रेजीमा, त्यसरी गरे पनि हामीले विकास नै मान्ने गरेका छौँ। यी तीनवटा कुरामा नेपाल एकदमै सतर्क हुनुपर्छ। त्यो अर्थमा हामीले कस्तो भनेको भने यो विकास चाहिँ के छ विद्यागत हुनुपर्छ, विद्याले अभिप्रेरित हुनुपर्छ भनेर भनेको, अर्थपूर्ण विकास हुनुपर्छ, दिगो विकास हुनुपर्छ भनेर भनेको होइन। त्यही कारणले गर्दाखेरि के थियो भने हामीले त्यस्तो किसिमको विकास गर्नको लागि हामीले एउटा काँसी चाहियो होइन, हामीले नेपालमा एउटा काँसी बनाउनु पऱ्यो भनेर हामीले भनेको नि होइन। त्यसैले हामीले यो गैंडाकोटलाई एउटा काँसी बनाऊँ भनेको, तर पनि काँसी भनेको त्यो हिजो गइसकेको काँसी होइन कि भविष्यको काँसी, त्यस्तो बनाऊँ भनेर भनेको। त्यसैले हामीले सिलिकन भ्याली हो कि के हो, तर सिलिकन भ्याली पनि गइसकेको आजको सिलिकन भ्याली होइन कि हुनेवाला, त्यस्तो बनाऊँ भनेर हामीले भनेको होइन। त्यसैले गर्दाखेरि त्यस्तो एउटा ड्रिमले हामी अगाडि बढौँ र यसलाई के छ ज्ञान चाहिँ यसको एकदमै कोरमा भन्छ नि होइन, यस्तो केन्द्रबिन्दुमा होस् र अरू तमाम चिजहरू यसको परिधिमा हुन् र समग्रमा यो एउटा के उत्कृष्ट एउटा यस्तो बिन्दु बनोस् होइन, यो विश्वव्यापी ज्ञानको सञ्जालको एउटा टुटिलको बनोस् होइन, एउटा उत्कृष्ट टुटिलको बनोस् यो गैंडाकोट र नेपालको लागि पनि एउटा के होस् भन्दाखेरि एउटा अनुकरणीय ठाउँ बनोस् भनेर हामीले त्यसरी चाहेको। र के हुन्छ भन्दाखेरि यो हामीले के भने कस्तो लाग्छ भन्दाखेरि हामीले यो कुरा भन्न त भन्यौँ, तर यो गैंडाकोट चाहिँ माग्नै बसिरहेको हात थापेर भन्ने लाग्छ मेरो मनभित्र। बुझ्नुभयो? हृदयबाट मलाई के लाग्छ, थापेर झरेदेखि खाउँला होइन। भ्रिकुटी पनि झरेको थियो नि होइन, भ्रिकुटी कागज कारखाना कसरी खाएका छौँ, अर्काले झारेको झुन्डाइएर खाएको चिज त्यस्तो हुन्छ, त्यो भ्रिकुटी कागज जस्तो हुन्छ। नेपालमा कति चिज बनेर डिलाबिडेटेड भएर भग्न भएर होइन आज नचलेको अवस्थामा छन्। त्यसैले के भने अर्काले ल्याइदिएर खाउँला भन्ने कुरा एकदमै गलत हो। तर गैंडाकोट कतै त्यस्तो माग्ने प्रवृत्तिमै हिँड्ने हो कि भन्ने मलाई पिर छ। त्यसैले के भने यसमा हामी सतर्क हुनुपर्छ भनेर मैले भन्न चाहन्छु यो मासलाई। जसरी पैसाले पैसा तान्छ होइन, सिपले सिप तान्छ, किन कहीँ एकदमै उत्कृष्ट सिपालु मान्छेहरू चाहिँ कहीँ छन् भने के छ विश्वका कतिपय ठाउँका मान्छेहरू काठमाडौँमा क्राफ्टहरू सिक्न आउँछन्। किन थाहा छ? त्यहाँ सिप छ, त्यसैले सिप चाहने मान्छेहरू त्यहाँ आउँछन्। त्यसरी के हुन्छ भन्दाखेरि जे छ त्यसले त्यसलाई नै उत्कृष्टता तान्ने हो, जहाँ उत्कृष्टता छ। त्यसैले हामीले यसलाई चाहिँ विद्यावत सहर बनाऊँ, एउटा ज्ञान केन्द्र बनाऊँ भनेर हामीले भनेको। तर के छ भने हाम्रो प्रवृत्ति के छ, छर्नेका कनिका छरे चाहिँ मैले घरिघरि भन्ने गर्छु। हामी के गर्छौँ विकास छर्छौँ, नेपाल राष्ट्रले पनि के गर्छ विकास छर्छ। कहाँ के पार्ने हो होइन, एउटा के पार्ने हो आफ्नो ठाउँमा, अनि त्यसरी छरेर त्यो छरिएका कनिकाबाट यहाँ केही हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि कन्सन्ट्रेसन अफ इन्स्टिट्युसन हुनुपर्छ। के हुनुपर्छ? केही मिनिमम सेट अफ इन्स्टिट्युसनहरू एक ठाउँमा केन्द्रीकृत हुनुपर्छ र तिनले के गर्नुपर्छ भन्दाखेरि बिस्तारै के हुन्छ एउटा सेल्फ सस्टेनिङ भनिन्छ, आफै ग्रो हुने त्यस्तो किसिमको एउटा त्यसले इकोसिस्टमको निर्माण गर्नुपर्छ भनेर हामीले एउटा सहरको विद्यावत सहरको परिकल्पना गरेको। तर तपाईँलाई लाग्ला कि यहाँ एउटा पनि विश्वविद्यालय आयो होइन, एकदमै राम्रो विश्वविद्यालय आयो, विश्वविद्यालय मात्र आएर हाम्रा विद्यावत सहर प्राप्त हुनेवाला छ। त्यसैले गर्दाखेरि मैले त के भन्न चाहन्छु भन्दाखेरि हामीले अहिले हामी के प्रस्ताव गरेका थियौँ, तीनवटा चाहिँ इन्स्टिट्युसन हामीलाई मिनिमम चाहिन्छ। अहिलेलाई मिनिमम चाहिने के हुन्? एउटा त युनिभर्सिटी अफ नेपाल, आज हामी यो गर्दैछौँ, अब केही दिनसम्म हामी यो बक्स गर्ने नै छौँ। अर्को हामीले भनिरहेको योभन्दा पनि अझ छिटो गर्नुपर्ने भनेर भनेको के हो भन्दाखेरि नेपाली नलेज सिटी एकाडेमी भनेर एउटा बनाऊँ
किन भन्दाखेरि थाहा छ हामीले एकदमै खतरा इन्जिनियर डाक्टर के बनायौँ होइन, तर थाहा छ इन्जिनियरहरूले यो घरको गाह्रो लगाउँदैन, इन्जिनियरले यी झोल ढ्याल ढोका हाल्दैनन्, बाटो खन्दैनन्। भनेपछि त हामीलाई त एउटा साँच्चै नै यो इकोनोमीलाई डाइनामिक बनाउने भन्दाखेरि त हामीलाई धेरै प्रकारका मानिसहरू, धेरै प्रकारको सिप भएका मान्छेहरूलाई हामीले यहाँ परिचालित गर्नु छ। त्यसका लागि हामीलाई मल्टिपल प्रकारका इन्स्टिट्युसन चाहिन्छन्, किन त्यस्ता चिजहरू युनिभर्सिटीले उत्पादन गर्ने होइन र त्यसले गर्दा पनि गर्दैन। र यसका लागि अघि भर्खरै अर्जुन सरले यहाँ के भएको छ कि छैन, ल्यान्डको कुरा गर्नु के कुरा गर्नुभयो, तर थाहा छ हामीले तमाम कामहरू गर्न सक्थ्यौँ, हाम्रो आफ्नै कोर्समा पनि हुन्थ्यो होला होइन। तर हामीले त्यस्ता इन्स्टिट्युसन होइन कि एकैचोटि युनिभर्सिटी यहाँ ल्यान्ड गरेपछि अनि केही झर्लाएर खाउँला भनिरहेका छौँ। यसरी गैंडाकोट कहीँ धेरै टाढा जाँदैन भनेर म तपाईँहरूलाई एकदमै वार्न गर्न चाहन्छु। किनभने अमेरिकामा मैले कस्ता एकदम आइभी लीग भन्छन् के भन्छन् होइन, कस्ता विश्वविद्यालयहरू देखियो जहाँ चाहिँ के छ विश्वविद्यालय बाहेक केही पनि छैन त्यसको वरिपरि। मैले घरिघरि यो उसको उदाहरण दिने एथिका कोर्नेल युनिभर्सिटीको उदाहरण दिने गर्छु, अथवा तमाम प्रकारका उहरू छन्। हामीले अहिले यहाँ भनेर हामीले पनि भनिरहेको छौँ, हामीले अब लिबरल आर्ट्स कुरा गर्छ, लिबरल आर्ट्स कलेजहरू पनि कति छन् जहाँ त्यो टाउन नै डेड जस्ता भएर त्यो तिनीहरू बाँच्नलाई गाह्रो भएको छ। त्यसैले हामीले एउटा ज्ञानको इकोसिस्टम बनाएनौँ भने त्यो कुनै सिलिकन भ्याली बस्टन बन्दैन। त्यही कारणले गर्दाखेरि हामीले एउटा बृहत् रूपमा जानुपर्छ। अनि हामीलाई चाहिएको तेस्रो चिज के थियो, हामीले भनेको के हो, एउटा नेपाली नलेज सिटी अथोरिटी एउटा के हुनुपर्छ। यहाँ हामीले एउटा रुख काट्ने बेलामा वनले 3 वर्ष अड्काउनेवाला छ होइन, अथवा यहाँ कुनै चिज हामीले प्लानिङ गऱ्यौँ भन्दाखेरि मेरा घरको बाटो पर्ने बित्तिकै मेरो जग्गाको 1 इन्च काटिने बित्तिकै हामीले यहाँ हात खुट्टा फालेर रोक्नेवाला छौँ। अनि यस्तो मती लिएर हामी हिँडिरहेका छौँ। त्यो भनौँ यो राष्ट्रको सिंहदरबारदेखि हाम्रा घरसम्म हामीसँग यस्तो मती छ, तर हामीले एउटा प्रपर अथोराइज बडी नबनाइकन होइन, एउटा अथोरिटी हामीले निर्माण नगरिकन के छ हामी धेरै टाढा पुग्ने एकदमै गाह्रो हुनेछ। त्यही कारणले यस्तो गर्नुपर्छ। यी 3वटा चिज चाहिँ एकदम मिनिमम सेट अफ इनिसिएटिभ हुनु भनेर भनेको, तर भने पनि के गर्ने, म यहाँ आएर कहिले काहीँ कराउँछु, त्यसपछि मलाई के छ यो गर्ने हो भनेदेखि त्यस्तो तरिकाले हामी एउटा इकोसिस्टम नै निर्माण हुने गरी गर्ने हो भनेदेखि के छ, म यहाँ छु, यही मर्नको लागि म तयार छु। तर होइन यो थापेरै खानेवाला हो भनेदेखि मलाई एकदमै अरुचि छ, बुझ्नुभयो। मैले तपाईँलाई प्रश्न भन्न चाहन्छु, किन भन्दाखेरि यसरी हामी कहीँ जाँदैनौँ। र अर्को कुरा के हो भने हामीले राजनीति गर्नेले राजनीतिक काम गरौँ, एकाडेमिसियनले एकाडेमिक काम गरौँ, टेक्निकल काम चाहिँ बाँडेर काम गरौँ भनेर मैले उहिलेदेखि भनेको, तर यो काम बाँडिएकै छैन। लबिङ गर्नु पनि कुनै होइन, एउटा एकाडेमिसियन चाहिँ लबिङ गर्न हिँड्नु पऱ्यो, जो राजनीतिक लबिङ गर्ने काम राजनीतिज्ञले गर्दैन भनेदेखि के हुन्छ। यहाँ हामीले यहाँका एकदम वरिष्ठ राजनीतिज्ञहरू हामीले यहाँ फेला पारेकै छैनौँ। खोइ होइन हुन त यहाँ हुनुहुन्छ, सरी तपाईँलाई वरिष्ठ होइन भनेको होइन कृष्णचन्द्रज्यू, तर के भने यहाँ अझै वरिष्ठ राजनीतिज्ञहरू यहाँ देखिनु भएन नि त होइन। भन्नुपर्दा उहाँको इच्छा शक्तिमा केही अथवा उहाँहरूले यसलाई कसरी लिनुभएको छ भन्ने कुरा त हामीले प्रश्न गर्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दा के छ भने हामीले त के भने उहाँहरूलाई नै भारी किन हामी बुझाउँदैनौँ। हामीले एउटा सर्वदलीय नेपालको पार्लियामेन्टमा डिफेन्ड गर्ने एउटा सर्वदलीय समिति बनाऊ भनेर मैले डे 1 मा भनेको, त्यो लेखेको हामीले थाहा छ 2074 सालको उसमा लेखेको डकुमेन्ट फेरि फर्काएर हेरौँ न कहिले कहिले। यो नगरपालिकाले एक दिन कुनै कार्यक्रम गर्दै डकुमेन्ट फर्काएर के लेखिएका थिए भनेर 2075 सालमा एउटा नलेज सिटी व्हाइट पेपर पनि हामीले लेखेको कुरा किन मान्नुपर्छ र सबैले मान्नुपर्छ र हामीले लेख्यौँ, त्यो सबै मेटेर अर्कै लेखे टाढा जाँदैनौँ। हाम्रो काम गर्ने तरिका एकदमै हचपच यस्तो याज्ञिक उपनिषद भन्ने छ होइन, त्यसमा लेखेको छ थाहा छ। घरमा दुरुत्साह होला होइन, के छ होइन, तर थाहा छ हामी बदलिनुपर्छ। त्यो बदलिने उपाय के हो थाहा छ, हामी आफूभन्दा धेरै लार्जर मिसनहरू बोकेर हामी हिँडेपछि के हुन्छ, त्यो यज्ञमा हामी होमिएपछि के हुन्छ, दुश्मनहरू पनि के हुन्छ अरे मित्र हुन्छ अरे थाहा छ। तर पहिला मित्र बनाएर अनि यज्ञमा होमिने भन्दा त कहिले पनि हुँदैन, त्यो यज्ञ सुरु नै हुँदैन, बुझ्नुभयो। त्यही भएर हामीले ठुलो यज्ञ हामी थालौँ अनि हामी सबै एक हुनेछौँ र यहाँ केही हुनेछ भनेर तपाईँहरूलाई भन्दै म बिदा हुन्छु। थ्याङ्क यू। म यसैकै आफ्नो भनाइहरू राखिदिनु हुनुको लागि म प्रोफेसर बब उल्लाड
लाई म ड्यासमा निम्ताउँछु। मे आई रिक्वेस्ट टु प्रोफेसर बब बुल्लाड फर योर स्पिच। The tolerance of Nepali people is world renowned and globally renowned, and I seek your indulgence in that. As my mother would remind me, there might be a worse sin than indulgence, and that's rudeness. And if I were to attempt to speak Nepali after hearing this wonderful poem and the music that's present in the language, it would be extraordinarily rude to presume that I could do anything like that. So I apologize for that. The second presumption is that I might, in an adequate way, reflect the remarkable array of people who have come from all over the world, believing in the dream that is here, and more importantly than the dream, believing in the possibilities that are rooted here in Gaindakot, as we have understood them from the origins of our various journeys. The group that has come from elsewhere, come from all corners of the world. Many have had long-term experience in Nepal, dating back to their youth and carrying on into my age group. Others are newer to the process. They come from a breathtaking variety of disciplines. The kinds of disciplines, the kind of perspectives, the kinds of knowledge that will be necessary to build the kind of thing that is imagined to be built here at this place in the near future. That group and their journeys are being woven together by an idea. And importantly, Your Worship, a place where those ideas can land and where we can work together as we embarked earlier this morning in sharing our stories and how they might weave together to help make this happen. There are another set of journeys that are personally inspiring to me. In 2004, I was privileged to come to Nepal for the first time to do the feasibility study for what became the Patna Academy of Health Sciences. At the time that I was looking there, the feasibility of this, there were 4 basic sciences in the medical realm in the entire country. In the ensuing 15 years, we have seen remarkable repatriation. We have seen the growth of research centers. We have seen the diaspora of young, bright, committed people returning to Nepal, looking to that future. And let's not forget that during that time, there was civil war, there were coup, there was a counter-coup, there was a revolution, there were the struggles for which I honor anyone who came into public service to try and build a new constitution. While all of that was happening, the lives of Nepalis who had been elsewhere and may even not have thought they could ever return in their realm to this land of their birth, suddenly saw hope. And it has been a profound privilege for me to see, as I look around the room this morning, as I interact more and more on this particular project, how many young minds are returning. And as I say, building the dreams of research, of education, of the new Nepal of the future. One of the challenges of dreaming, just like the challenge of acknowledging my mother's ghost, is that they can be ephemeral. They can be composed of rhetoric. They can be composed of dreams. As the previous speaker noted, they can also be a sense of direction.
So as I tried to think about what would be the common purpose of all of these lives, the returning diaspora, the people who have found a relationship, a love for Nepal over all of these years and have brought that here. What is that about? And I think it's about a combination of a few things. It's a combination of dreaming, yes. It's also a combination of believing in things like truth, of believing that knowledge is important, but it's important primarily insofar as it serves wisdom. And I think it's that association, which is very easy in my mind, between Nepal, knowledge, and wisdom. That's perhaps the draw. But a draw has to have a place. I grew up in a town that would make Gaindakot look like a metropolis. And so there needed to be a place where we could meet, where we could affirm, and then we could go forth to build something special. And your worship and honored guests, building that place, in a sense, building that garden where this can grow, is an essential part of that. And the thing that is, one of the many things that has inspired me about this is the presence of community in the planning. The presence of the values embedded in the community that's being integrated in this. So that may be an unacceptably discursive thing about which my mother would be embarrassed, but my presumption is to thank those of you who have come from all over the world and hope that my remarks somehow reflected your dreams and hopes, and to thank those of you who are so welcoming to building our future. पाहुनाजले बोल्दै हुनुहुन्छ उहाँले बोलेको कुराको समरी र आफ्नो भनाइ चाहिँ नेपालीमा राखिदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैलाई चाहिँ उहाँले के भन्नु भन्ने कुरा बुझ्न सजिलो होला। म अनुरोध गर्न चाहन्छु माइक गिल फर यर स्पिच। हुन त उहाँ नेपाली पनि बुझ्नुहुन्छ र नेपालीमा स्पिच गरिदिनु होला। म विशेष अनुरोध गर्छु। नेपालीको लागि चाहिँ म माफी माग्न चाहन्छु। डाक्टर अर्जुनले मलाई हाम्रो अन्तर्राष्ट्रिय विदेशी कार्यटोलीको तर्फबाट चाहिँ 2-4 शब्द भन्नु चाहिँ भनेर चाहिँ अनुरोध गर्नुभयो। आज हामी सबै किन उपस्थित भएका छौँ यता? कारण के छ भने हामी सबैको विश्वास के छ भने नेपाललाई एउटा नयाँ किसिमको विश्वविद्यालय चाहिँ अति आवश्यक छ। कस्तो किसिमको विश्वविद्यालय जहाँ आजभोलिको एकदम जटिल समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ। उदाहरणको लागि क्लाइमेट चेन्ज जस्तो, लोकतन्त्र कसरी अगाडि बढाउन जस्तो समस्या, आम जनतालाई न्याय कसरी पुर्याउन जस्तो समस्या, इन्टरनेटको उपयोग र दुरुपयोग बुझ्नु र इन्टरनेटको राम्रोसँग चाहिँ राम्रो के अरे उद्देश्यको लागि युज गर्ने, नराम्रोको लागि चाहिँ युज नगर्ने कसरी बुझ्नु, अनेकौँ समस्या हुन्छ। नेपालको लास्ट चाहिँ अब सबभन्दा महत्त्वपूर्ण द ग्रेट नेपाली नावल, अब अमेरिकामा चाहिँ हामी चाहिँ द ग्रेट अमेरिकन नावल चाहिँ जहिले पनि कुरा गर्छौँ। अब द ग्रेट नेपाली नावल त्यो कसरी कहिले लेख्ने? अब सायद हाम्रो विश्वविद्यालयको ग्रेजुएटले चाहिँ लेख्छ होला, हाम्रो विश्वविद्यालयको ग्रेजुएटले चाहिँ एउटा नयाँ राष्ट्रिय कविता लेख्छ होला। हाम्रो कामयाब
कार्यटोलीमा चाहिँ दुनियाँभरिको मान्छे छन्। हामी नेपालबाट आएको, अब धेरैजसो चाहिँ अघि भन्नुभएको अब नेपालीहरू बाहिर चाहिँ पढ्नलाई गएका छन्। अब 20-30 वर्ष बसेर फेरि यता फर्केर आएका छन्। अनि अरू हामी क्यानाडाबाट, युएसएबाट, फ्रान्सबाट, जापानबाट चाहिँ पनि आएका छौँ। नयाँ विश्वविद्यालय स्थापना गर्न कुनै सजिलो कुरा होइन। सङ्घर्ष गर्नुपर्छ। हरेक चिज चाहिन्छ। पैसा चाहिन्छ, भावनाहरू चाहिन्छ, प्रोफेसरहरूको छोराछोरीको लागि चाहिँ आकर्षक स्कुल पनि चाहिन्छ, हरेक कुरा चाहिन्छ। तर सबभन्दा पहिले चाहिँ हामीलाई बलियो विचारको आधार र बलियो भौतिक जग चाहिन्छ। त्यो भौतिक जगको लागि गाइडाकोट नगरपालिकाले हाम्रो यहाँ विश्वविद्यालयलाई जग्गा प्रतिबद्धता गरेको छ। बिना त्यो अति दानी प्रतिबद्धता हामी चाहिँ सुरु गर्न सक्दैनौँ। त्यसको लागि हामी सबै आभारी छौँ। हाम्रो कार्यटोलीको तर्फबाट मुरी धन्यवाद। यति भन्ने चाहिँ म यहाँ टुङ्ग्याउँछु। हाम्रा विशिष्ट पाहुनाहरूबाट मन्तव्य राख्ने कार्यक्रम रहेको छ र यसमा माननीय कृष्ण पौडेलज्यू संविधान सभा सदस्यलाई आफ्नो भनाइ राखिदिनलाई म हार्दिक अनुरोध गर्छु। कुरा धेरै गर्ने, काम चाहिँ नगर्ने हामी कहाँ बौद्धिक भनिएकादेखि लिएर हामी तल यसो धुलोमा बस्नेहरूको पनि करिब क्यारेक्टर यसमा एउटै मिल्छ जस्तो मलाई लाग्छ। यो कुरामा चेन्जको जरुरी छ भन्ने मलाई लाग्छ। तेस्रो भने के छ मेरो भने यो महाभारतमा भीष्म पितामहले युधिष्ठिरलाई भनेका छन् नि, त्यो एउटा प्रसङ्गमा त्यो सम्झना आयो मलाई। यो राज्यको धर्म पालना गरेन भने त्यो भ्रष्टीकरण हुन्छ भनेको मैले हिजो मात्रै यसो हेरेको थिएँ। अब त्यो राज्य चलाउनेहरूलाई पनि नैतिक शिक्षा त राम्रो भएन भने त्यो हरेक क्षेत्रमा त्यो पलायनतातिर जान्छ। अब हामी कहाँ के छ भने अर्थबुद्धि दिने सबै भइयो, तर गर्ने चाहिँ के भइयो भने असाध्यै कमी भयौँ कि भन्ने मलाई लाग्छ। तेस्रो पक्ष हामी संविधानको हिसाबले पनि, अर्को राजनीतिक प्रणालीको हिसाबले पनि हामी नितान्त तपाईँको चाहिँ नयाँ प्रणालीमा हामी के गरेका छौँ। ऐतिहासिक जङ्गी परिवर्तन पछाडि हामी यहाँ आएका छौँ। तर अब हामीले हरेक क्षेत्रमा नयाँ निर्माणको कुरो गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ, धेरै कुरा हामीले गरेका छौँ। तर त्यो चिजमा मैले अघि नै भने चरप्प समातेर हामी लाग्न पर्ने आवश्यकता हो भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भएको छ। अब अर्को पक्ष के छ भने नागरिकको तहबाट हामीले गर्नुपर्ने कुरो के हो। यहाँ 3टा कुरा आएको मैले देखेँ। एउटा बौद्धिक क्षेत्रले प्रोफेसरहरूले जो व्यक्तित्वहरू हुनुहुन्छ यहाँ आउनुभएको छ देश विदेशबाट, उहाँहरूको त्यो तपाईँको चाहिँ नलेजलाई हामीले हाम्रो यहाँको सन्दर्भमा अधिकतम रूपमा प्रयोग गर्ने। अब अर्को पाटो के होला भने टेक्निकल पाटो पनि होला। जस्तो जग्गाको कुरो छ, यहाँ यति बिघा जग्गा छ भनिएको छ नि हामीले, त्यो जग्गा कहाँ के कसो हो कति हो त्यसको निम्ति पनि तपाईँको चाहिँ त्यसको चाहिँ नाप नक्सा गर्नेहरूको त्यसको तपाईँको चाहिँ टिम चाहिने होला। अर्को पक्ष यहाँ प्रमोदजीले भन्नुभयो राजनैतिक रूपमा तपाईँको चाहिँ यहाँ भएका राजनीतिक दलहरू, नागरिक समाजहरू, यहाँ भएका बौद्धिक व्यक्तित्वहरू जसले यो गौँडाकोटलाई साँच्चै तपाईँको चाहिँ एउटा नलेज सिटीको कुरा पनि यहाँ आयो। अब हाम्रो पढाइ लेखाइको जुन सन्दर्भको जुन कुरो छ, अनि पढ्यो लेख्यो तपाईँको चाहिँ एक खालको तपाईँको चाहिँ अलिक गतिला मान्छेहरू विदेशतिर पनि गएर फर्केर प्रमोदजीकै कुरा गर्ने हो भने उहाँलाई मैले सानैदेखि नै एक हिसाबले म जान्दछु पनि। अब नेपालमा केही गरौँ भनेर उहाँ फर्किनु भएको छ। अब यसो उहाँको कुरो सुन्दा के लाग्यो भने उहाँ दिक्क मानिसक्यो जस्तो लाग्यो। उहाँले बोल्दाखेरिमा यसो गर्दै गयो, कुरो गर्दै गयो अनि फेरै पर्दैन। अब के गर्ने भनेपछि हैरान पर्न के गर्ने, यो त हुने कुरो रहेछ क्या हो भनेर अनि यो फर्किने खालको तहमा। अनि म साँच्चै आज यो कार्यक्रमको सन्दर्भमा अस्ति चाहिँ मेरो साथले यसो बोल्नु भएको थियो हिजो बेलुका। यो कार्यक्रमको महत्त्व के हो भन्ने पनि मलाई कमै थाहा थियो यहाँ आउनुभन्दा पहिला।
यहाँ आइसकेपछि जो व्यक्तित्वहरू मैले देशभित्रका बाहिरका जो व्यक्तित्वहरूलाई मैले देखेँ, करिब तपाईँको चाहिँ यो नेपाल यहाँ छ। सङ्ख्याको हिसाबले हामी कति छौँ त्यसमा पनि तपाईँको चाहिँ चिन्ता नगर्नु, यहाँ छौँ। अब तपाईँको चाहिँ जुलुसले गर्ने त होइन। अब यसको निम्ति नगरपालिकाले कम्तीमा पनि उहाँहरूले चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको रहेछ। यो कार्यपत्र छ है भनेर यो तपाईँको चाहिँ नागरिकहरूलाई एउटा जानकारी गराउँदा त्यसले ए हाम्रो गैंडाकोटमा त यस्तो कुरो रहेछ है भन्ने कुरा तपाईँको चाहिँ त्यो हुन्छ। त्यो कार्यपत्र तपाईँको चाहिँ नराम्रो थन्किएको हो भने त्यो नथन्कियोस्, त्यो बाहिर आओस् र कम्तीमा पनि हामीले गैंडाकोटको सन्दर्भमा अलिकति तपाईँको चाहिँ परिणाममुखी हिसाबले शैक्षिक तपाईँको जगतको हिसाबले त्यो चितवन तपाईँको चाहिँ पारी नजिकै छ हाम्रो। स्वास्थ्यको हिसाबले तपाईँको एउटा सिटी बनेको छ नि, गैंडाकोटलाई हामीले शैक्षिक केन्द्र बनाउन हामीले सक्छौँ। यसको निम्ति अब यहाँको राजनीतिक दलहरूको तर्फबाट एउटा कमिटमेन्ट पनि उहाँले बन्नुभएको छ। यसको निम्ति अब हामी छलफल पनि गरौँला, यहाँको नगरपालिकादेखि लिएर राजनीतिक दलका साथीहरू यो कुरोमा लागौँ। अब एउटा कुरो प्रश्न के हुनु जरुरी छ भने विश्वविद्यालयहरू त अब हामी कहाँ धेरै छन्। विश्वविद्यालयकै तपाईँको चाहिँ खाँचो होइन कि विश्वविद्यालय भन्दा यो विश्वविद्यालय यस मानेमा चाहिँ फरक छ है भन्ने कुरोलाई अलि बुझिने भाषामा यहाँहरूले बुझ्नु भएको छ। अब बुझिने भाषामा यो आवश्यकता यो हो है भन्ने कुरोलाई अरू विषयभन्दा यो विषयको कुरामा चाहिँ भिन्न छ। नैतिक रूपमा कुरा भिन्न छ, चरित्रको हिसाबले यो कुरामा भिन्न छ, वा तपाईँको चाहिँ उत्पादनको हिसाबले वा हाम्रो मुलुकमा तपाईँको चाहिँ मान्छेले पढे लेखेपछि के भएको छ भने अहिले यसो तपाईँले हेर्नुपर्ने के देखिन्छ, घरेलुदेखि लिएर नगरपालिकादेखि लिएर यो विभिन्न सामाजिक सङ्घ संस्थाले थुप्रै एनजिओहरूले यहाँ हाम्रो भिममा यही हुनुहुन्छ, कति ट्रेनिङ दिनुभयो होला उहाँहरूले पनि। तर हामीले दिएका तपाईँको चाहिँ जुन ट्रेनिङ दिएका छौँ, जुन खर्च गरेका छौँ नि, कति मान्छे तपाईँको चाहिँ व्यवहारमा काममा छन्। अब हामीले त्यो परिणाम निकाल्ने गरी कम्तीमा पनि अब जुन टिम आएको छ करिब 3 वर्ष भएछ, धेरै मिहिनेत गर्नुभएको छ। एकचोटि मैले यहाँ अर्जुन सरको मैले चाहिँ कुरो सुनेको थिएँ, एक दिन यहाँ सबै खाना पनि खाइएको थियो। हाम्रो शिक्षा कस्तो भने तैँले के जान्दछस् भन्दा एउटा मिठो भाषामा उहाँले भन्नुभएको थियो, तिमी के जान्दछौ भन्दा कृति गर्न जान्दछौ भन्दा पनि जान्दिनँ, कविता लेख्न जान्दछौ भन्दा पनि जान्दिनँ, कम्प्युटर चलाउन जान्दछौ भन्दा पनि जान्दिनँ, गिटार चलाउन जान्दछौ भन्दा पनि जान्दिनँ, यसो डोकोनाम्लो बुझ्न जान्दछौ भन्दा पनि जान्दिनँ, अनि के चाहिँ जान्दछौ त भनेर भन्दा अनि यसो मैले पत्र पत्रिकाहरू पढ्न जानेको छु। यस्तो खालको हाम्रो शिक्षा प्रणाली भयो है। यो चिजमा परिवर्तन ल्याउनु पर्यो। शिक्षा भनेको जीवन उपयोगी तपाईँको चाहिँ हुन पर्यो। त्यो शिक्षा आर्जन गरेपछि मान्छेले त्यो चिज प्राप्त गर्न सकुन् भन्ने सन्दर्भमा जुन तपाईँको चाहिँ बहस चलेको छ, अझ जरुरी के छ भने अरू विश्वविद्यालयभन्दा यो फरक, यसको पाठ्यक्रम तपाईँको चाहिँ यो चिज हो, यसरी हुन्छ भन्ने कुरोलाई यहाँहरूले गर्नु पर्यो। एउटा प्राविधिक टिम पनि तपाईँको जग्गा जमिन जहाँ छ रतनपुरतिर हेर्नु भएको छ, त्यो पनि यति हो भन्ने कुरो हामीले देखाउन गर्न सक्नु पर्यो। अर्को पक्ष मुख्य कुरो के हो भने यो ठाउँमा यो चिज यतिका व्यक्तित्वहरू आउनु भएको छ भने हामी आफै कसिनु पर्ने ठाउँमा जुन यहाँले बल गर्नुभएको छ, यो चिजमा हामीले हाम्रो तहबाट हाम्रो ठाउँबाट अत्यन्त मेहनतका साथ लाग्न सकौँ र यो परिवर्तन पछाडि तपाईँको चाहिँ मान्छेमा जुन खालको चाहिँ गुनासो छ, जुन आलोचना छ, केही भएन भन्ने कुरो हरेक क्षेत्रमा जुन निराशा छ, यो गैंडाकोटलाई तपाईँको चाहिँ सुन्दर तपाईँको चाहिँ गैंडाकोट बनाउने कुराको निम्ति, शैक्षिक हब बनाउने कुराको निम्ति लाग्न सकौँ। जुन कामको निम्ति साथीहरू खट्नु भएको छ, लाग्नु भएको छ, जो विदेश साथीहरू आउनुभएको छ उहाँहरूको पनि अनुभव छ, राष्ट्रको पनि तपाईँको चाहिँ अनुभव छ। यो सबै अनुभवलाई एक ठाउँमा ल्याएर मैले सुरुमै भने कुरो उठाउने कुरा एउटा कुरा हो, भन्ने कुरा एउटा कुरा हो। हाम्रो मुलुकमा राजनीतिक परिवर्तन पनि थुप्रै भए नि, गर्दै जानु धेरै भए, तर मान्छेको जीवनमा परिवर्तन अहिलेसम्म आउन सकेन, आउन सक्दै सकेन। यो हरेकले भनेका छ, अब दोष लाएर मात्रै भएन। त्यस्तै यो कुरो मात्रै उठ्ने काम नहुने हो भने यो राजनीतिक परिवर्तन जस्तै हुन्छ, यो भन्ने कुरो मात्रै हुन्छ। गर्ने कुराको निम्ति साँच्चै लागौँ र म पनि आफ्नो क्षेत्रबाट लाग्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँ हामी अब निराश नहौँ। अब गुनासो पनि नगरौँ है। अब कसलाई गुनासो गर्ने? अब प्रधानमन्त्रीले गुनासो गर्ने, राष्ट्रपतिले गुनासो गर्ने, मन्त्रीले गुनासो गर्ने, पार्टीका सभापतिले गुनासो गर्ने, अनि पार्टीका नेताले यस्तो भएन उस्तो भएन भन्ने, प्राज्ञिक भएर पनि यस्तो भएन उस्तो भएन भनेर भन्ने। अब कसले गरिदिनु पर्यो भन्दा अब नदी किनारतिर छेउछाउको भन्ने मान्छे मुलुक चलाउनु पर्यो। हामी सबैले गुनासै मात्रै गरेर रुँदै हिँड्ने हो भने
पिउसो पुलिसलाई भाइ तैँले गर भनेर भन्नु पऱ्यो नि। छाड्ने चाहिँ नछोड्ने, गुनासो गरेर पनि नछोड्ने, गर्दा पनि नगर्ने, हामी काममा लाग्ने भयौँ, अब काम लाग्ने हौँ भन्ने कुरा राख्दै यसको सफलताको शुभकामना व्यक्त गर्दै मैले आफ्नो टुङ्गाउँछु। धन्यवाद सबैलाई, नमस्कार। संविधान सभा सदस्य कृष्ण पौडेलज्यू, अब हामीसँग समयको अलिकता यहाँले पक्कै पनि यसको महत्त्व र अवस्थालाई चाहिँ बुझ्नु भएको छ भन्ने नसोच्दै मैले अब हाम्रो माननीयहरूकै तहमा मात्रै मैले अब हाम्रो ओमका गौतमज्यूलाई आफ्नो छोटो भनाइ त्यतैबाट राखिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गैँडा ल्याउँछ र काम गर्न सकिन्छ, त्यसैले गैँडाकोट नगरी अत्यन्त ठाउँ पनि उपयुक्त छ र यहाँबाट जग्गाको उपलब्धताको कुरो पनि अघि नै धन्यवाद मार्फत मैले बुझेँ र साँच्चै जग्गा पनि छ, त्यसलाई सबै नक्साङ्कन गर्ने काम पनि त्यो एउटा टेक्निसियनहरूले गरिरहेको छ र जुन बौद्धिक व्यक्तित्वहरू यहाँ एउटा छलफलको सुरुवात भएको छ। मैले ब्यानरमा पढेअनुसार यो दोस्रो द्वितीय परामर्श गोष्ठी भनेर मैले बुझेँ र पहिला भइसकेको छ र यसका चरणहरू तृतीय चौथा सबै जाल र एउटा निष्कर्ष भनेको यहाँ विश्वविद्यालय र त्यो पनि फरक खालको अघि विज्ञपाटै मैले सुन्दा एउटा चाहिँ वातावरणलाई कसरी अनुकूलन गर्ने अनि अहिलेका टेक्नोलोजीहरूका कुराहरू र मान्छेलाई शिक्षा भने एउटा शिक्षाको यो प्रमाणपत्र भनिन्छ नि, एउटा त्यो फी तिर्ने बिल जस्तो भयो अहिलेको शिक्षा भने वास्तवमा कति पैसा बुझायो र कतिको रसिद लियो र कति प्रमाणपत्र लियो, तर कति उपयोगी भयो कि भएन र त्यो पढेको चाहिँ त्यो लाइसेन्स त्यो प्रमाणपत्रले कति उपयोगिता गर्यो गरेन। हाम्रा अहिले नेपालमा धेरै घर हाम्रो व्यक्तित्वहरू विदेशमा पलायन हुने, विदेश जाने र नेपालमा फर्किने र जति पढेर लाइसेन्स लिने अथवा प्रमाणपत्र लिने त्यो अर्ध बुझाइ हो कि पुरा बुझाइ हो। अब त्यसमा पनि अब त्यो वास्तवमा जे गर्नुपर्थ्यो त्यो गर्न नसकिने र आफ्नो मुलुकलाई र यहीँको मुलुकको उर्वरा चाहिँ मुलुकलाई हराभरा बनाउनुभन्दा बाहिर जाने र यहाँ अलिकति मान्छेलाई युवाहरूलाई पनि अलिकति फ्रस्ट्रेसन हुने र रोजगार नपाउने हरेक किसिमको यो मुलुकको समस्या छ र यो समस्यालाई समाधान नगरेसम्म मुलुकले समृद्धि प्राप्त गर्न पनि सक्दैन, सुखी नेपाली बन्न पनि सक्दैन र हाम्रो सपना पुर्याउन पनि सक्दैन। त्यसैले जुन उद्देश्यका साथ यहाँ स्वदेशी विदेशी यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई म यहाँको जनप्रतिनिधिको हैसियतले म स्वागत गर्न चाहन्छु, यहाँहरूलाई सम्मान समेत गर्न चाहन्छु। सफलता होस् यहाँहरूको विचार र हाम्रो यहाँको नगरवासीको जुन एउटा चाहिँ विचार यो आशा यहाँ सफल रहोस् र गैँडाकोटमा र म आफू मेरो दलको तर्फबाट र म आफू गण्डकी प्रदेश सभाको सदस्यको हैसियतले र आम नागरिक पनि म आफू नागरिक पनि हुँ, त्यो हैसियतले मैले के सहयोग गर्नुपर्छ र म जे गर्न सक्छु र मैले जति गर्नुपर्छ त्यो म आफू गर्नेछु र यस कार्यक्रमले निरन्तरता पाओस् अथवा विश्वविद्यालय साँच्चीकै एउटा चाहिँ फरक खालको विश्वविद्यालय जो हाम्रो उद्देश्य त्यही हो, विश्वविद्यालय स्थापना गर्ने त्यो रहोस् भन्ने समेत मैले शुभकामना दिँदै अब बाँकी पुरो वक्ताहरूले पनि धेरै भन्नुभयो र अरू विज्ञहरू पनि हुन्छ, उहाँहरूको पनि कुरा सुन्नु छ, समय पनि छैन र फेरि जुन उद्देश्य प्राप्तको लागि कार्यक्रम आयोजकले पनि राखेको छ र हजुरहरू पनि आउनुभएको छ, यस कार्यक्रमको पूर्ण सफलताको समेत शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। विद्वत वर्ग लगायतका सबै साथीहरूसँग साक्षात्कार हुने, भेटघाट हुने र कार्यक्रमको सफलताको लागि शुभकामना समेत दिन पाउने जुन अवसर प्राप्त भयो, म त्यसको लागि आयोजक निकाय विशेष गरेर नगरपालिका मेयरज्यू लगायत नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आए। पहिलो पटक पनि एउटा कार्यक्रममा यसै सम्बन्धी एउटा कार्यक्रममा मलाई निमन्त्रणा भएको थियो, परिस्थितिले त्यति बेला साथ दिएन, पछुताएर बसिरहेको थिएँ। साँच्चै नै महत्त्वपूर्ण कार्यक्रम छुट्यो, फेरि त्यो अवसर कहिले प्राप्त होला भनेर त्यो अवसरको प्रतीक्षामा थिएँ। आज प्राप्त भएको छ। वास्तवमा हामीसँग विश्वविद्यालय हुँदै नभएका होइन,
हाम्रा पूर्व वक्ता आदरणीय व्यक्तित्वहरूले भन्नुभएको छ। हामीसँग धेरै विश्वविद्यालयहरू छन्, त्यसमा पनि अझै हामी सङ्घीयतामा गएका छौँ। अब हरेक प्रदेशले आफ्नो आफ्नो प्रदेशमा विश्वविद्यालय खोल्ने तयारी गरिरहेको छ। हामीले पनि गण्डकी प्रदेशमा त्यो तयारीमा छौँ, विकास भएको छ। अर्थात् विश्वविद्यालयहरूको कमी भएकै कारणले हामीले अर्को विश्वविद्यालय थप्नुपर्ने हो भन्ने मलाई लाग्दैन। तर त्यसो हुँदाहुँदै पनि यो खुला विश्वविद्यालयकै बारेमा चर्चा भइरहँदा पनि हामीले के पाइरहेका छौँ जनमानसबाट भने यो केवल खोल्नको लागि खोलिने काम एउटा र अर्को रोजगारी प्रदान गर्ने काम मात्रै त होला नि भनेर कहीँ कतै त्यो परिस्थिति अहिले पनि आएको छ। त्यो हामीले हाम्रो कानमा सुन्नमा आइरहेको छ। विश्वविद्यालय भनिएको छ, खोलिएको छ, त्यसले नयाँ चिज केही दिने होइन, उही कुरा हो भन्ने कुराहरू आएको छ। त्यसैले पहिलो कुरो त जे हाम्रा विद्वत वर्गले जे प्रयास गरिरहनु भएको छ त्यो प्रयासप्रति म धन्यवाद दिन चाहन्छु। र अघि प्रमोदजीले भने जस्तै गर्न खोज्यो भएन, अघि हाम्रो डाक्टर प्रमोदजी बोल्दै गर्दा कहीँ कतै थोरै निराशा भइसक्यो हो कि भने जस्तो मैले चाहिँ आफूलाई त्यो महसुस भएको थियो। त्यो चाहिँ होइन भन्छु म चाहिँ। के हो त भन्दा पहिलो काम त हामीले सम्बन्धित निकाय लक्षित वर्ग जे हो उसलाई हाम्रो उद्देश्य के हो भन्ने बारेमा राम्रोसँग बुझाउन जरुरी छ। त्यही त हो नि, हिजो पनि त्यही हो, आज पनि त्यही हो भन्ने भन्दा पनि हाम्रो यो चिज फरक हो है। यो खुला विश्वविद्यालय भइसकेपछि यी कुराहरू हुन्छन् र यी अहिले भएका विश्वविद्यालयहरू भन्दा यस कारण फरक छ। हामीले यो चिज दिँदैछौँ, यो मुलुकको आवश्यकता यो हो, अहिलेको विश्व बजारको आवश्यकता यो हो। त्यसकारण हामीले यो मुलुकको आवश्यकता अनुसार र विश्वको आवश्यकता अनुसार थप यो कुराहरू हामी दिँदैछौँ है भन्ने हिसाबले चाहिँ हामीले तत्त ठाउँमा बुझाउन जरुरी छ। त्यो प्रयास चाहिँ गर्नुपर्छ। मलाई लाग्छ त्यति गर्न सक्यौँ भने हामीले जुन उद्देश्यका साथ काम सुरु गरेका छौँ, जे प्रयोजनको लागि हामीले यो काम सुरु गरेका छौँ, हामी सफल हुन्छौँ। म एउटा प्रदेश सभाको सदस्य, मेरो ठाउँबाट म आफूले कहाँनिर उभिनुपर्छ, कहाँनिर के सहयोग गर्नुपर्छ म आफू तयार छु। त्यति मात्रै होइन, म एउटा जिम्मेवार पार्टीको यो जिल्लाको सभापति पनि हुँ, म नेपाली कङ्ग्रेसको जिल्ला सभापति पनि हुँ। त्यसो भएको हुँदा नेपाली कङ्ग्रेसको तर्फबाट यो जिल्लामा हुने सहयोग र पार्टीको तर्फबाट हाम्रो तर्फबाट केन्द्रसम्म गर्न पर्ने पहल, हामीले गर्नुपर्ने पहल, मैले गर्नुपर्ने पहल, नेपाली कङ्ग्रेसले गर्नुपर्ने पहल के हो त्यसको लागि म सधैँ यहाँको साथमा रहेको पनि मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जति बेला पनि जुनसुकै बेला पनि मलाई सम्झिँदा अर्थात् नेपाली कङ्ग्रेसलाई सम्झिँदा म यहाँको साथमा हुनेछु। जहाँ उभिन परे पनि, जहाँ पुग्न परे पनि, जहाँ जे गर्न पर्ने भए पनि म तयार छु। कङ्ग्रेस यहाँको साथमा भएको म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा अघि हाम्रा संविधान सभाको मान्यजीले नि भन्नुभएको छ, सबैको जिम्मेवारी आफ्नो ठाउँमा छ। एउटा पार्टीको जिम्मेवारी, मलाई लाग्छ म कङ्ग्रेसको सभापति भएर बोलिरहँदा अरू पार्टीका साथीहरू आज यहाँ उपस्थित नभए पनि, केही पार्टीको साथीहरू हुनुहुन्छ नभए पनि सायद यो साझा कुरो भएको हुँदा कहीँ कतै कसैको दुई मत नहोला। हामी राजनैतिक हिसाबले छलफल गर्न पर्यो, राजनैतिक हिसाबले बसेर कुराकानी गर्न पर्यो, राजनैतिक सर्वदलीय निर्णय गर्नुपर्ने हो भने पनि जिल्ला तहबाट हामी तयार छौँ। स्थानीय तहबाट यहाँ गैंडाकोटका हाम्रो सभापतिजी यही हुनुहुन्छ, लगायतका अरू सर्वदलीय साथीहरू हुनुहुन्छ। राजनैतिक दलले के चाहिँ गर्नुपर्ने त्यो कुरा पनि आओस्, हामी तयार छौँ। यहाँको गैंडाकोटवासीले, गैंडाकोटवासी मात्रै होइन, गैंडाकोटमा हुने
हुने यो विश्वविद्यालयको जुन स्वरूप छ त्यसले गैंडाकोट मात्र होइन, गैंडाकोट भन्ने साथ नवलपुरको कुरा हो। हामी नवलपुरवासीहरूको तर्फबाट कहाँ कसले के गर्नुपर्ने, यहाँका बुद्धिजीवीले के गर्नुपर्ने, यहाँका अन्य व्यक्तित्वहरूले के गर्नुपर्ने त्यो कुरा पनि आओस्। हामीसँग यहाँले के अपेक्षा गर्नु भएको छ, अपेक्षाको कुरा पनि हुन्छ। यसो गरिदिए हुन्थ्यो यहाँका जनप्रतिनिधिहरूले, यहाँका पब्लिकले, यहाँका बासिन्दाले अथवा यहाँका राजनीतिक दलले यो गर्दै हुन्थ्यो भन्ने यहाँहरूको अपेक्षा छ भने त्यो पनि खुला रूपमा यहाँहरूले ल्याउनु भयो भने हामी त्यसमा पनि बसेर छलफल गर्न तयार भएको बेहोरा निवेदन गर्दै मैले समय निर्धारित समयभन्दा अलिकति थोरै लिएँ कि जस्तो लागिरहेछ, त्यसैले मैले त्यसको लागि क्षमा माग्दै जे प्रयोजनको लागि आज यो कार्यक्रम भएको छ यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दै यहाँहरूले विद्वत वर्गबाट जे प्रयास सुरु भएको छ त्यसको लागि धन्यवाद दिँदै र आगामी दिनमा हुने जसको जिम्मेवारी जहाँ हो त्यो जिम्मेवारी पूर्ण रूपमा निभाउने प्रतिबद्धता सहित यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै दसैँ हामीले बिदा गरेका छौँ। तिहार र छठ नजिक आएको छ, त्यसको पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। यो कार्यक्रमको यो अभियानको सफलताको लागि शुभकामना चाहिँ हामीले पनि यो कार्यक्रमको सफलताको लागि शुभकामना पठाउनु भएको छ। माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूले लिखितै रूपमा पठाउनु भएको छ, म त्यो पढेर सुनाउँछु। माननीय तिलक महज्यूले पनि यो कार्यक्रमको सफलताको लागि उहाँले शुभकामना भन्नुभएको थियो। माननीय विनोद कुमार चौधरीज्यू, त्यस्तै माननीय सत्यनारायण खनालज्यू, उहाँहरू सबैले विभिन्न कारणले कार्यव्यस्तताले उहाँहरू आउन सक्नु भएन। उहाँहरूले सबैले यो अभियानमा आफ्नो एकबद्धतासहित सफलताको कामना गर्नुभएको हुँदाखेरि म चाहिँ त्यो यहाँलाई जानकारी गराएँ र मैले चाहिँ यो लिखित आएको कुरा चाहिँ म सुनाउँछु। प्राध्यापक डाक्टर शशाङ्क कोइरालाले आफ्नो लेटर हेडमा मिति 2076 6/29 गते विशेष शुभकामना श्री छत्रराज पौडेल, नगर प्रमुख, गैंडाकोट नगरपालिका। गैंडाकोट नगरीलाई एक विद्यापत सहरमा रूपान्तरण गर्ने दीर्घकालीन लक्ष्यसहित गैंडाकोट नगरपालिका निरन्तर अगाडि बढेकोमा अत्यन्त खुसी लागेको छ। यस महान कार्यलाई सार्थक बनाउन एउटा ज्ञान विज्ञानको अध्ययन, अनुसन्धान, नवप्रवर्तन र उद्यम विकास तथा प्राज्ञिक उत्कृष्टता प्रति समर्पित नेपाल विश्वविद्यालय स्थापना गर्ने अभियान गैंडाकोट नगरपालिकाले अगाडि बढाइरहेको सन्दर्भमा त्यस्तो विश्वविद्यालयको प्राज्ञिक अन्तर्वस्तु तथा मार्गचित्र निर्माण गर्ने हेतुले आयोजना गर्न गइरहेको दोस्रो परामर्श बैठकको उद्घाटन समारोहमा कार्यव्यस्तताका कारण उपस्थित भई यहाँहरू सबैजनासँग भेटघाट हुन सकिन, तथापि यो अभियानमा मेरो सधैँ साथ र सहयोग रहिरहनेछ भन्ने प्रतिबद्धतासहित कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। जनचाहना र जनपरिचालनमा सशक्तता, राष्ट्रिय अन्तर्राष्ट्रिय सद्भाव र सहयोगको अभिवृद्धि, प्राज्ञिक संस्थागत स्वायत्तता र सार्वजनिक उत्तरदायित्व बीच उपयुक्त सन्तुलन कायम गरेर अभियान अघि बढाउने हामी सबैको सङ्कल्प पुरा हुनेछ र यसले परिणाममुखी, स्वस्थ र दिगो किसिमको संस्थागत विकासको बाटो पहिल्याउन सक्नेछ। यही मेरो शुभकामना छ। जय नेपाल। डाक्टर शशाङ्क कोइराला, महामन्त्री एवं प्रतिनिधिसभा सदस्य, नेपाली काङ्ग्रेस। र मैले भनिहालेँ अरू मान्यहरूले अब हामी वास्तवमा आफ्नो एकदमै सारगर्भित हामीलाई अघिल्लो पटकको यो प्रथम हाम्रो यो परामर्श बैठकमा को उद्घाटन सत्रमा हामीलाई प्रमुख अतिथिको रूपमा उपस्थित भएर त्यो गरिमामय कार्यक्रमलाई चाहिँ उहाँले अझै उचाइमा लानको लागि ठुलो हामीले त्यो उहाँबाट चाहिँ एउटा न्यानो स्नेह पाएका छौँ। म अहिले अब हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, माननीय सुशीला कार्कीज्यूलाई आफ्नो सारगर्भित बनाइराखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। काठमाडौँदेखि आएका मित्रहरू र विदेशी हाम्रा पाहुनाहरू, साह्रै खुसी लागेको छ कि अघिल्लो पटकको भेलामा पनि म उपस्थित भएको थिएँ र यसपटक पनि उपस्थित हुँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ। मुख्य कुरो के हो भन्दाखेरि कुनै पनि काम सुरु गर्नलाई ज्यादै नै कठिन हुन्छ। हामीले यो एउटा चाहिँ ठुलै अभियान सुरु गरेका हौँ। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो एउटा अत्यन्त प्रेरणा र
प्रेरणादायी भूमिका निर्वाह चाहिँ गैंडाकोट नगरपालिकाका नगर प्रमुखदेखि लिएर सम्पूर्ण पदाधिकारीहरूले जुन गर्नुभएको छ र स्थानीय व्यक्ति जो बासिन्दा भएको हुनुहुन्छ उहाँहरूले पनि जुन एउटा यहाँ स्थापन गर्नु भनेर सबभन्दा ठुलो कुरो त जग्गा दिनु नै ठुलो कुरो हो, एउटा महत्त्वपूर्ण कुरो हो र त्यो जुन एउटा प्रेरणाको रूपमा त्यो आयो र त्यसलाई हाम्रो युनिभर्सिटी निर्माण गर्ने क्रममा हाम्रा जो टिम छ त्यो टिमले चाहिँ जुन स्वीकार गर्यो यो एउटा सबभन्दा ठुलो चाहिँ प्रेरणा हो। मलाई अघि प्रमोदजीले बोलेको मलाई राम्रो लाग्यो। हरेक चिजका दुईटा पाटा हुन्छन्, एउटा चाहिँ कठिनाइ पनि हुन्छ, एउटा सुविधा पनि हुन्छ र राम्रा र नराम्रा दुईटै पाटाहरू हुन्छ। काम गर्न एकदम कठिन, यो अभियान असाध्यै ठुलो अभियान हो र अहिले हामी करिब 1-2 वर्ष हाम्रो यो अभियानमै बितिसकेका छ। अझै पनि समय लाग्न सक्छ। पहिलो प्रथम त मान्छेलाई बुझाउनै कठिन हुँदो रहेछ। वास्तवमा हो, युनिभर्सिटी किन निर्माण, नयाँ युनिभर्सिटी किन निर्माण गर्नु पर्यो भन्ने एउटा चाहिँ प्रश्न चाहिँ उठ्छ। किनभने थुप्रै युनिभर्सिटीहरू छन् नेपालमा, धेरै भनौँ न, यति सानो देशमा यति धेरै युनिभर्सिटीहरू खुल्या छ भने नयाँको किन आवश्यकता भन्ने प्रश्न चाहिँ उठ्दछ। तर त्यसमा चाहिँ त्यसको लागि विविध कुराहरू चाहिँ यसमा छ। पहिलो कुरो यसमा के देखियो भनेदेखि हाम्रा युनिभर्सिटीहरू प्राय अलिकति र हाम्रा शैक्षिक संस्थाहरू राजनीतिकरणहरू भयो। शैक्षिक भन्दा पनि राजनीतिको बढी चाहिँ गढ बन्यो एउटा कुरा। अर्को कुरा, मुलुकलाई चाहिने जति पनि एउटा योग्य व्यक्तिहरू चाहिन्थ्यो, विशेषज्ञहरूको आवश्यकता पर्थ्यो, त्यो निर्माण गर्न अलिकति शैक्षिक कुरामा पनि कता बाटो बिरायो जस्तो छ। त्यस्ता धेरै समस्याहरू आएका छन्। त्यो समस्याले गर्दाखेरि एउटा यस्तो युनिभर्सिटी चाहिँ, एउटा यस्तो विश्वविद्यालय चाहिँ निर्माण होस् जसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूलाई चाहिँ एउटा पहिचान गराउन सकोस् र दुईटा विशाल मुलुकको बिचमा हामी छौँ। ती मुलुकका एउटा चाहिँ भनौँ त्यहाँका छात्रलाई पनि हामीले निम्ताउन सकौँ। हाम्रो भूमि फेरि कस्तो छ भनेदेखि साँच्चै नै एउटा देवभूमि जस्तो असाध्यै सानो देश भए पनि पहाड 3 भाग पहाड, त्यसपछि 1 भाग तराई छ। यो क्षेत्र हेर्दै यति शान्त, यति राम्रो, यति विशाल, नदी नै नदी भएको र यसको ऐतिहासिक पृष्ठभूमि, धार्मिक पृष्ठभूमिहरू सम्झिँदाखेरि अनेकौँ ऋषि मुनिहरूले बास गरेको यो मुलुक र यसलाई यस किसिमबाट चाहिँ एउटा के भनेदेखि त्यो एउटा विज्ञहरू निर्माण गर्ने अथवा विज्ञहरू तयार गर्ने रूपमा एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरको त्यस्तो विश्वविद्यालय बन्न सक्यो भनौँ न। साँच्चै भन्ने हो भने अहिले पनि इतिहासमा नाम नालन्दा विश्वविद्यालयको छ, त्यो बौद्ध विश्वविद्यालय। त्यो बेला भारतमा नालन्दा विश्वविद्यालय भनेर भनिन्छ। त्यसै कारण एउटा किस किसिमको चाहिँ हामीले निर्माण गर्न सकौँ, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय। यहाँका नेपाली विद्यार्थीहरूले पनि बाहिर जानु नपरोस्। अहिले हरेक बाहिर गइरहेछन्, हाम्रो इकोनोमी अर्थतन्त्रै सबै बाहिर गइरहेछ। मान्छेले घर खेती बेचेर मान्छे नै के छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ बसाइ सरेर एउटा परदेशी भएर गएका छन्। एउटा त्यो कुरो समस्या छ, त्यो नहोस्, यही पढ्न पाऊँ भन्ने एउटा। अरू बाहिर पढ्नेहरूलाई पनि यहाँ आएर चाहिँ विदेशीहरूले पनि पढ्न सकौँ। र साँच्चै भन्ने हो भनेदेखि म एकपल्ट 49 सालमा श्रीलङ्कामा गएको थिएँ। मलाई अचम्म लाग्यो। त्यहाँ हामी एउटा युनिभर्सिटीमा घुम्न जाँदाखेरि त्यहाँ हजारौँ विद्यार्थीहरू बसिरहेका थिए, रुखका मुनि भित्र पढिरहेका थिए। आवाज भनेको कहीँ थिएन। जबकि हाम्रो यहाँ हेर्नुहोस् त कस्तो हुन्छ, थोरै विद्यार्थीहरू भेला भयो भने पनि कत्रो आवाजहरू चाहिँ उठ्ने एउटा हुन्छ। त त्यहाँ मैले देखेँ क्या, एकदम पढ्ने नै संस्कार, त्यो संस्कार होस् र पढाइ पनि वास्तविक पढाइ होस्। राम्रा प्राज्ञिक एउटा चाहिँ विद्वानहरूले पढाउन्। एउटा चाहिँ मुलुक जस्तो एउटा शान्त, एउटा जस्तो प्रकृति छ त्यस हिसाबको चाहिँ एउटा संस्था बन्न सकोस् भन्ने त्यो परिकल्पना हाम्रा चाहिँ एउटा चाहिँ के छ भनेदेखि विज्ञहरूले गर्नुभएको हो। त्यो सपना पुरा होस् र त्यो सपना वास्तवमा देशभित्र कहीँ बन्दा पनि हुन्थ्यो, तर यो क्षेत्रमा चाहिँ बनोस् र एउटा चाहिँ के भने नलेज सिटी बनोस् भन्ने हाम्रो जुन परिकल्पना छ हाम्रा
प्राज्ञिक व्यक्तित्वहरूले, अर्जुनजीहरूले, प्रमोदजीहरूले जुन गर्नुभएको छ त्यो सपना चाहिँ साकार होस्। अहिले धेरै भाइहरू चाहिँ अमेरिकातिरबाट आउनुभएछ, बहिनीहरू आउनुभएछ, सबै लाग्नु भएको छ। वास्तवमा हामीले कोसिस गऱ्यौँ भने हुन्छ, तर एउटा कुरा चाहिँ छोड्नुपर्छ। त्यो कुरा के हो भने मतभेद यो विषयमा हुनु हुँदैन। पूर्णतः गाइड चाहिँ कसले गर्नुपर्छ भन्दा प्राविधिक व्यक्तित्वहरूले, जसमा चाहिँ के छ भनेदेखि त्यस किसिमको क्षमता छ, त्यो व्यक्तिको हिसाबमा। हाम्रो देशमा के छ भने एउटा कुरा बडो दुःख लाग्दो कुरा छ, भन्न त हुँदैन। हाम्रो एउटा पोलिटिकल फिल्डमा कस्तो छ भने एभ्रिथिङ दे नोज। उनीहरूले नजानेको कुरै छैन, त्यो भावना देखिन्छ क्या। त्यो भावनाले नोक्सान बनाउँछ। सबै कुरा सबैलाई ज्ञान हुँदैन। अरू देशमा हेर्नु मलाई यति आउँछ यति आउँदैन भन्छ, तर हाम्रो यहाँ त सबै आउने, एभ्रिथिङ गर्नु हो। त्यसै कारण चाहिँ हामीले त्यस्तो होस् भन्ने हाम्रो एउटा हो। र म मेरो तर्फबाट मैले गर्ने क्षमता जे छ म समर्थन र एउटा के छ भने सहयोग चाहिँ म गरिरहन्छु। र यसमा चाहिँ सिङ्गो नेपालका चाहिँ विद्वानहरू नै एउटा खडा भएको हुनाले मलाई आशा छ यो हुन्छ। यो पुरा भएको दिन चाहिँ हामीलाई एउटा खुसीको दिन हुनेछ र यो यही स्थानमा होस् र यो एउटा चाहिँ के छ भने ज्ञानको सहर चाहिँ बन्न सकोस्। यत्रो विदेशीहरू आउनु भएको छ, उहाँहरूलाई पनि इच्छा लागेको छ, उहाँहरूले पनि केही बनोस् भन्ने छ। त्यसै कारण परिकल्पना गरौँ र यहाँका स्थानीयहरूलाई पनि हामी जति जान्नु भएको छ यसै त लाग्नु पनि भएको छ, उहाँहरू पनि लागेर चाहिँ यो युनिभर्सिटी बन्न सकोस्। र वास्तवमा फेरि कस्तो हुन्छ भनेदेखि नि धेरै बाहिरतिरबाट विदेशी उसबाट हात थापेर मागेर चारैतिर गरेर गर्नुभन्दा 75% चाहिँ आफूले बल गर्नुपर्छ। किनभने आफ्नो पसिना बगेको चिजको मात्रै माया हुन्छ, त्यसले हामीले त्यो प्रयास गर्नुपर्छ। भरसक आफै प्रयास गरौँ अनि मात्रै अनि बाहिरतिरको चाहिँ हामी हेरौँ, हामी भित्रैले प्रयास गरौँ, त्यो होस् भन्ने म आशा गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्णचन्द्र नेपालीज्यूलाई म हार्दिक बधाई गर्छु। उद्घाटन समारोहलाई सत्ताधार पौडेलजी र यो विशेष अतिथिका रूपमा, विशिष्ट अतिथिका रूपमा साथ दिँदै आउनुभएकी हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी र यो अभियानमा साथ दिनुहुने डाक्टर अर्जुन कार्की, प्रमोद ढकालजी लगायत सम्पूर्ण टिमका साथीहरू र यो अभियानलाई एउटा जनप्रतिनिधिको हैसियतबाट सुरुदेखि नै सकारात्मक रूपमा सहयोग पुर्याउँदै आउनुभएका हाम्रा गण्डकी प्रदेशका माननीय सदस्य एवं नेपाली काङ्ग्रेसका सभापति विष्णु लामिछानेजी, माननीय ओमकला गौतमजी र संविधान सभाका सदस्य कृष्ण पौडेलजी र यो अभियानलाई अगाडि बढाउनको लागि एउटा टिमकै रूपमा यहाँ उपस्थित देशी तथा विदेशी मित्रहरू, प्रोफेसर साहबहरू र बुद्धिजीवीहरू र यो कार्यक्रम र हाम्रो यो क्षेत्रमा यो नयाँ विश्वविद्यालय बन्नै पर्छ भन्ने मान्यताका साथ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने साथीहरू र मिडियाका साथीहरू, सबभन्दा पहिले म हाम्रो आयोजकलाई म धन्यवाद दिन चाहन्छु। यो दोस्रो पटक यस प्रकारको छलफलको कार्यक्रम राखेर यहाँले निम्त्याइदिनु भयो र सम्मान पनि गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले धेरै सुने र अहिले भर्खर विशिष्ट अतिथिज्यूले एउटा कुरा राख्नु भएको थियो, नेपालका राजनीतिक कर्मीहरू या नेताहरू जो उहाँहरूले जान्दिन भन्न जान्नुहुन्न, सबै जान्ने गर्नु देखाउनुहुन्छ, तर भन्ने जस्तो आशय जुन व्यक्त गर्नुभएको छ, पहिला त म के भन्न चाहन्छु भने जुन विषय यहाँ राखिएको छ त्यो विषय म केही पनि जान्दिनँ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
त साथीहरू भर्खरै हामीले पनि परदेशमा एउटा युनिभर्सिटी गण्डकी युनिभर्सिटी ऐन पास गरेको छ। यद्यपि त्यहाँ एक दुईवटा बुँदामा हामी असमर्थ रह्यौँ र पनि पास भएको छ। त्यसको पनि लक्ष्य के हो भने अहिले जुन चिन्ता हामीले व्यक्त गऱ्यौँ, युनिभर्सिटीको कमी त छैन नेपालमा, 10-12वटा कति पुगिसकेका छन् र पनि फेरि हामी किन खोज्दैछौँ? प्रत्येक खोल्नेवाला युनिभर्सिटी खोल्नेवाला सरकार पक्षले यही कुरो राखेको हुन्छ, किनभने हिजोसम्मका युनिभर्सिटीले जे दिनु पर्थ्यो, जे समयले मागेको छ त्यो दिन सकेनन्। हामी दिन्छौँ भन्ने आधारमा नै खोलिन्छ। मलाई के लाग्छ भने म फेरि पनि धन्यवाद दिइरहेको छु। गैंडाकोटमा एउटा युनिभर्सिटी खोल्नको लागि तपाईँहरू बाहिरबाट आएर यसरी जो चिन्तन गर्नु भएको छ, यो ठाउँको महत्त्वलाई बुझेर त्यसको लागि म दिलैदेखि तपाईँहरूको सम्मान गर्न चाहन्छु। अब यहाँ स्थानीय रूपबाट युनिभर्सिटीलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ, अघि नै मान्यजीले राख्नु भएको छ, त्यो हाम्रो जिम्माका कुराहरू हामी गर्न तयार छौँ। तर प्राविधिक कुरो के हो भन्दाखेरि मानिलिनु अघि नै कुरो भइसक्यो, या त राज्यले हो के गर्नु, प्रदेश सरकारले भन्नु पर्यो तिम्रो युनिभर्सिटीलाई फाइनेन्सियली म समर्थन गर्छु। त्यो किन भयो भने हामी केन्द्रीय सरकारको मान्यता त्यताबाट ल्याउँदैछौँ, या त केन्द्र सरकारले फुल्ली भन्नु पर्यो, या कुनै निजी स्रोतहरू हामीले बनाउनु पर्यो, या हाम्रो विधानमा या नियममा बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्नु पर्यो, तिनीबाट कलेक्सन गर्ने हो कि एउटा फाइनेन्सियल एउटा पाटो छ। यो पाटोलाई महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को बाटो के हो भने भोलि हाम्रो युनिभर्सिटी खोल्दा साथ विद्यार्थी आउने आधार के हुन्छ त? हाम्रो करिकुलमहरू, हाम्रा विषयवस्तुहरू कोही टियुले राखेकै बोर्डमा ल्यायो भने त त्यो हुनेवाला छैन। त्यो त हामीले भनेका पनि छौँ। के त्यस्तो हामीले दिन सक्छौँ? जस्तै इकोलोजिकल कुराहरू आएको थियो, त्यो चाहिँ नै करिकुलम पनि सबभन्दा महत्त्वपूर्ण चिज हो जस्तो मलाई लाग्छ। त्यतातर्फ पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। र संक्षिप्तमा के हो भने यो अहिलेको जमानामा हाम्रा विद्यार्थीलाई बाहिर पढ्न नजाने भन्नुभन्दा पनि बाहिरकालाई आउने हैसियत राख्नु पर्यो हामीले। किनभने ग्लोबल भिलेज हो, एउटा नेपाली यहाँ परेको सब्जेक्ट मन पऱ्यो म युएसए जान्छु भनेर नजा भन्न मिल्दैन। तर युएसको एउटा स्टुडेन्ट नेपालको यो प्रस्तावित युनिभर्सिटीमा यो पढाइ यस किसिमको हुँदो रहेछ भनेर ऊ पढ्न आउँछ। त्यसै हुनाले अहिलेको जमाना मलाई के लाग्छ, सबै चिज बेच्न सक्नुपर्ने अवस्था हो। र यो युनिभर्सिटीको यस्तो क्वालिटी बनोस् कि हामीले यसलाई प्रचार प्रसार धेरै गर्नै नपरिकन पनि मान्छे आउने माहौल बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त यसै सन्दर्भमा म यति मात्रै अनुरोध निवेदन के गर्न चाहन्छु भने निश्चित रूपमा काम गर्न गाह्रो छ। अघि यहाँ यति थोरै मान्छे भयो भन्ने पनि कुरो आयो। वास्तवमा धेरै मान्छेले युनिभर्सिटी बुझ्दै आम पब्लिकलाई के थाहा हुन्छ, राम्रो भयो भने छोराछोरी अथवा स्कुलको ट्रेन जस्तै हो, युनिभर्सिटी राम्रो बनाइदियो भने विद्यार्थी आइहाल्छ। भनेपछि सरोकारवाला हामीहरू अर्थात् नगरपालिका, यहाँका वार्डका लिडरसिप बनेको वार्ड अध्यक्ष, यहाँका हामी जनप्रतिनिधिहरू, हामी नै त्यो एरियाको के हो भन्दाखेरि प्रतिनिधि। अब हाम्रो सहयोग कुन किसिमको कहाँनिर यसले पाउनुपर्छ त्यो कुरो चाहिँ नै कार्यक्रम अगाडि बढाउने मित्रहरूले त राख्न सक्नुपर्छ। निश्चित रूपमा हाम्रो प्रमोदजीले है डाक्टर साहबले केही वेदना व्यक्त गर्नु, यो सामाजिक काम जहाँ पनि यस्तै, जहाँ पनि तपाईँले हेर्नुहोस् अहिले के छ भन्दाखेरि राजनैतिक रूपमा अब त हुँदा हुँदै पार्टीको काम पनि जनता भएको हुन थालिसक्यो भने सामाजिक रूपमा त मान्छेलाई कस्तो भइरहेको छ भने मिटिङमा गयो भने एनजिओहरूले यस्तो बनाइदिएको छ कि भत्तै मान्छे बिना भत्ता मान्छे जान नि चाहन्छ। यो अहिलेको परिस्थिति सिर्जना छ र पनि निराश हुने जरुरत छैन भन्छु म चाहिँ।
र तपाईँहरू आफ्नो ठाउँमा पोजिसनमा रहेर हामीलाई गाइड गर्नुहोस्, यो संस्थालाई बढाउनुहोस्। तपाईँहरूको साथमा हामी छौँ। यसलाई यो 2-3 दिनको बसाइमा यहाँहरूले डिटेलमा अब यो दोस्रो पनि रहेछ बैठक, अघिल्लोमा सायद उपस्थित हुन पाइनँ। यो बैठकले एउटा निश्चित रूपमा गाइडलाइन अगाडि गरोस्। मलाई के लाग्छ भने गत साल डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा हामी प्रधानमन्त्री कहाँ गएको थियौँ। उहाँले राम्रो रेस्पोन्स गर्नुभएको पनि थियो र अहिले डाक्टर साहबले भनेअनुसार फेरि अझै पनि उहाँको मेमोरीमा गैंडाकोट, यहाँका जनता, यहाँ जाने युनिभर्सिटी बनाउने हस्तीहरू, प्रपोजल राख्ने यत्रा बुद्धिजीवीहरू, यो सायद उहाँको दिमागमा रहेछ भने भन्नुको मतलब के हो भने एउटा सकारात्मक पक्ष हो। त्यसलाई हामीले सबैले समातेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यिनै कुराहरू राख्दै तपाईँहरूको यो 3 दिने कार्यक्रम, गोष्ठी, कार्यशाला, समारोह यो चाहिँ सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। गोष्ठी चाहिँ हाम्रो कार्यशाला चाहिँ भोलि र 15 शिक्षा शाखाले चाहिँ खबर पनि गरिसकेको छ। म त्यो अति महत्त्वपूर्ण कार्यक्रममा सबैजना बिहान 8 बजेको यहाँको स्थानीय साथीहरूले पनि त्यो सहभागिताको लागि म फेरि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो त्यो थिमसँग हामी कमसेकम पनि भोलि चाहिँ 4वटा ग्रुपमा छलफल हुन्छ, पर्सि चाहिँ 5वटा मतलब ग्रुपमा छलफल आग्रह गर्न चाहन्छु। र यो जुन श्वेत पत्र हाम्रो नगरपालिकालाई यो कार्यदलले एकपटक हामीले बुझाइ पनि सकेको हो र अहिले हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो मान्यहरूले यसको कोर अवधारणा त्यो कार्यशालामा सहभागी हुने साथीहरू सबैले त्यो पाउनुहुनेछ। प्लस इच्छुक अन्य सरकारवालाहरूले चाहिँ मतलब तस्बिर के हो भन्ने कुरा चाहिँ नेपालीमा तयार गरेर चाहिँ हामीले आम यसमा विशेष गरी हाम्रो डाक्टर सरले यसमा धेरै अनि डाक्टर प्रमोदले यसमा मेहनत गरिरहनु भएको छ। त्यो पनि अब यति भन्दै म यो कार्यक्रम सञ्चालकको जिम्मेवारीबाट म ओझेल पर्न चाहन्छु र आजको यो कार्यक्रमलाई आफ्नो सार्वजनिक भनाइ र धन्यवाद सहित समापन गर्दै हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष श्री छतराज पौडेल, नगर प्रमुख गैंडाकोट नगरपालिकालाई म विशेष अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। हाम्रो निमन्त्रणलाई स्वीकार्दै यो समारोहमा यो परामर्श बैठक बस्नुभएका अन्तर्राष्ट्रिय रूपबाट पाल्नुभएका विद्युतवर्ग र राष्ट्रिय रूपबाट यो समारोह बस्नुभएका सम्पूर्ण विद्युतवर्ग र हाम्रो निमन्त्रणालाई स्वीकार्दै विभिन्न समिति उपसमितिमा रहेर राजनीतिक दलको प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण महानुभावप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अगाडि विद्युत वर्गले धेरै विषयवस्तु राखिसक्नु भएको छ। नेपालकै सन्दर्भमा भन्ने भने अहिलेसम्म हिजो मात्रै गण्डकी प्रदेशले स्वीकृत गरेको लाग्छ मलाई, हिजो त्यो स्वीकृत भयो जस्तो अनुभूति गरेको छ। यदि गण्डकी प्रदेशले स्वीकृत गरेको विश्वविद्यालय सहित गर्ने भने नेपालमा करिब 12वटा विश्वविद्यालयहरू रहे र त्यसमा अध्ययनरत विद्यार्थीको चापलाई हेर्ने भने अहिले पनि टियु अन्तर्गत एफिलेट भएका विश्वविद्यालयहरूले करिब 81% विद्यार्थीहरू राखिरहेको अवस्था छ। तथापि हामीसँग 12वटा विश्वविद्यालय रहे। त्यो विद्यालय रहँदा रहँदै पनि आज मलाई लाग्छ धेरै विद्युत वर्गहरू डाक्टर अर्जुन कार्की, प्रमुख ढकाल, माननीय सुशीला कार्की लगायत धेरै विद्युत वर्गहरूले हाम्रो यो अभियान सुरुवातदेखि अहिलेसम्म किन्चित कति पनि दुःख नमानिकन अहोरात्र खटिरहनु भएको छ। त्यो कार्यक्रममा रहेर विभिन्न कार्यक्रममा रहेर गरिरहँदा पनि कतिपय मलाई लाग्छ महत्त्वपूर्ण कामहरू अथवा राष्ट्रलाई परिवर्तन गर्ने मुख्य कार्यहरू गर्दा समय पक्कै पनि लाग्छ। हामी त्यसमा कति पनि हरेस खाएका छैन। मैले भन्ने गरेको मैले भन्ने गरेको छु, जति बेला काठमाडौँमा मेलम्चीको पानी ल्याउने कुरा कृष्णप्रसाद भट्टराईले गरिरहँदा मान्छेले हाँसोको रूपमा, मैले त्यति बेलाका पत्र पत्रिका पनि हेर्ने गरेको छु, हाँसोको रूपमा मान्छे उडाइरहेका थिए। तथापि हामी राजनीतिक रूपले परिपक्व साथ अगाडि बढेको भए मेलम्चीको पानी आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा आइपुग्थ्यो। तथापि पनि अहिले केही परिस्थितिमा हामी इच्छा शक्तिका साथ अगाडि नबढिरहेको बित्दा पनि मलाई लाग्छ मेलम्चीको पानी 2-3 वर्ष पक्कै पनि काठमाडौँ आउनेछ। सपना देख्नु महत्त्वपूर्ण हो। मलाई लाग्छ विद्युत वर्गहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो, अन्तर्राष्ट्रिय रूपमा अध्ययन गर्नुभयो, हेर्नुभयो, आउनुभयो। अब नेपाल केही गर्नै पर्छ, नेपालको रूपमा केही गर्ने जरुरी छ भन्ने उद्देश्य साथ जो विदेशकी रूपमा गएर अध्ययन गरेर फर्केर आउनुभयो र एउटा इच्छा शक्तिका साथ एउटा विश्वविद्यालय खोजेर थाल्नुभयो र परिकल्पना गर्नुभयो। विश्वका जति पनि विकसित राष्ट्रहरू अगाडि बढेका छन् भने
शैक्षिक जनशक्ति मात्र बाटो अगाडि बढेको छ भन्ने उद्देश्य साथ उहाँहरू लाग्नु। अगाडि मैले माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइसँग अत्यन्त सहमत छु। हामी वास्तवमा नेपालीहरू राजनीतिक रूपमा रहेका व्यक्तित्वहरू हामी सबै विषयमा निपुण छौँ भन्ने उद्देश्य साथ जुन घमण्ड गऱ्यौँ त्यो घमण्डका आधारले गर्दा हामी सबै विषयमा फेल भएका छौँ। वास्तवमा के हो भने हामी कार्यकारी तहमा रहेका व्यक्तिहरू कानुनी बाटोको सन्दर्भमा कानुन ज्ञाताहरूसँग परामर्श गर्नुपर्छ, शिक्षा क्षेत्रमा अन्य प्रोफेसरसँग परामर्श गर्नुपर्छ, जसो सन्दर्भमा कुरो गर्ने जसो विज्ञसँग छलफल गर्नु पर्थ्यो, वनको विषयमा छलफल गर्नु पर्थ्यो, वनसँग विज्ञ व्यक्तिहरूसँग छलफल गर्नु पर्थ्यो। आज हामी एउटा व्यक्ति भूगर्भविददेखि वैज्ञानिकसम्म भएका छौँ, जसका कारणले गर्दा आज विश्व मानचित्रमा नेपाल करिब 5500 वर्ष अगाडि रहिरहेको परिस्थिति पनि आज हाम्रै धार्मिक ग्रन्थहरूबाट विश्व अगाडि बढिसके, विश्वले रकेट बनाइसके, विश्व चन्द्रमा पुगिसके, तथापि हामी आफ्नै धरातलमा विकास गर्न सकिरहेका छैनौँ। र मलाई लाग्छ यो हुनुमा कतिपय सन्दर्भमा मैले पहिला परिस्थितिलाई भन्यो भने राजनीतिक परिस्थितिलाई तर्फ आँखा फर्काउँथ्यो, राजनीतिक परिस्थितिले गरेर दिएर भनेका थियौँ। तथापि अहिलेको सन्दर्भमा भन्यो भने हामी सङ्घीय संरचनामा गइसकेका छौँ। मलाई चाहिँ राजनीतिक तहमा गर्ने हो भने आज हामी नेकपा र नेपाली काङ्ग्रेसका मान्छेहरू बचिरहेका छौँ। राजनीतिक तहमा कुरो गर्ने हो भने मलाई लाग्छ अब नेपालमा राजनीतिक लडाइँ समाप्त भइसकेको छ। मैले धर्मका साथ भन्न सक्छु अबको लडाइँ भनेको नेपालको अबको लडाइँ भनेको कसरी विकासको मोडेल अगाडि बढाउने, विकासको द्रुततर गतिमा यो मुलुकलाई समृद्ध विकसित मुलुक बनाउने सन्दर्भमा आफ्ना योजनाहरू के छन् त्यो योजना कसरी लागू गर्ने, अबको बाटोको लडाइँ हुनसक्छ। आफूले परिकल्पना गरेका सोचहरू र भिजनहरूलाई कसरी जनताले बुझ्दै अगाडि बढ्न सकिन्छ, जसले गर्दा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सकोस्, त्यतातर्फको लडाइँ हो भन्ने मैले आफूलाई बुझ्दै गरेको छु। मेरो व्यक्ति भनिरहेको छ। अहिले हामी वास्तवमा भन्ने भने हामीभन्दा पछाडिको पिँढी अत्यन्त जानकार छ र बुझ्नु जरुरी छ। मलाई लाग्छ म आफू बोलिरहँदा विज्ञानको सन्दर्भमा भन्ने भने मैले जन्माएको मेरो 13 वर्षको छोरी विज्ञान प्रति अत्यन्त अगाडि छ र हामी वास्तवमा के हो भने हामी सबै विषयमा ज्ञाता छैन। मैले आदरणीय विद्वत वर्गहरूसँग भन्न चाहन्छु, कम्तीमा 3 दिनसम्मको बसाइ छलफलबाट एउटा नेपालकै लागि अन्तर्राष्ट्रिय रूपसँग प्रतिस्पर्धा गर्न सक्ने, जसरी आज हाम्रा +2 गरेका दक्ष जनशक्ति +2 गरिसके पश्चात अस्ट्रेलिया, क्यानाडा र अमेरिकातर्फ आफ्ना सर्टिफिकेट मार्कसिटहरू बोकेर जुन जाने चलन छ। आज भन्ने भने अस्ट्रेलियाको अर्थतन्त्रको कुरो गर्ने भने शिक्षाको अर्थतन्त्रको आधार 30% करिब शिक्षा क्षेत्रमा अग्रिरहेको अवस्था छ। आज हामी शैक्षिक क्षेत्रमा कुरो गर्ने भने गैंडाकोट नगरपालिका तह भन्ने भने शैक्षिक शिक्षालाई हामीले कम्तीमा 10% बजेट विनियोजन गर्नु पर्थ्यो, तथापि अहिले हेर्ने भने करिब 2% बजेट विनियोजन गर्न सकिरहेका छैनौँ। जबसम्म शैक्षिक जनशक्तिलाई तयार गर्न सक्दैनौँ तबसम्म चाहेर विश्वकै सन्दर्भ हेर्दा हामी विकास गर्न सक्दैनौँ। अगाडि विश्लेषण गर्ने भने नेपालकै सन्दर्भ विश्लेषण गर्ने भने अब तपाईँहरूसँग म बताउँ, जति बेला हामी विश्वविद्यालयको परिकल्पना गऱ्यौँ, आज जग्गामाथिको स्वामित्वको हक व्यक्तिमाथि भइरहेको हुँदा हामी जुन ठाउँमा विश्वविद्यालय बनाउन छलफल चर्चा परिचर्चा चलाएका छौँ। आज त्यो विश्वविद्यालय बन्यो भने नेपालको सानो हुनेछ, नेपालीको सानो हुनेछ भन्ने चिन्तन हुँदा पनि अनि कसरी छिटो पैसा कमाउने भन्ने सन्दर्भमा त्यहाँका जग्गा किनबेचतर्फ लाग्ने लाभ पनि लागिरहेको छ। आज हामी भनिरहेका छौँ जग्गाको स्वामित्व हामीमा नभइरहँदा हामीले चाहेका रेलका परिकल्पना गरेको छ। मलाई लाग्छ यो हामीले आफ्नै आधारबाट त्यो सम्भावना मैले देख्दिनँ। जबसम्म हामी जग्गामाथिको स्वामित्वको हक दाबीको स्वामित्वको आधारलाई राज्यले कडाइका साथ लागू गर्न सक्दैनौँ, तबसम्म चाहेर पनि हामी पूर्ण रूपमा परिवर्तन कामी र मुलुकले फड्को मार्ने गरी विकास गर्न सक्छौँ जस्तो लाग्दैन। त्यसो भएको हुँदा अब भन्ने विश्वविद्यालय, यो विश्वविद्यालय मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका विद्वत वर्गहरूले उपस्थित हुनुभएको छ र राजनीतिक रूपमा भन्ने भने यसै क्षेत्रका माननीय सांसद डाक्टर शशाङ्क कोइराला लगायत गण्डकी प्रदेशका प्रमुख प्रतिनिधि दलका नेता लगायत सम्पूर्ण मान्यहरू यहाँ रहिरहनु भएको छ। मैले हिजो मात्र यो कार्यक्रमको सन्दर्भमा मैले पूर्व प्रधानमन्त्री नेकपाका नेता प्रचण्डसँग भरपूर भेटेर कुरो गरेको थिएँ, तथापि उहाँले यो कार्यक्रमलाई उद्घाटन सत्रमा आउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तथापि उहाँको स्वकीय सचिवले मलाई हिजो मात्र फोन गरेर बिहान मात्र फोन गरेर काठमाडौँको चियापान कार्यक्रममा आउन सकिनँ। त्यसो भएको हुँदा कम्तीमा 30 गतेको दिन 1-1.5 घन्टा छलफल गर्ने गरी म आउँछु भनेर भन्नुभएको छ, भनेर उहाँको स्वकीय सचिवले भन्नुभएको छ, जो बहादुर राई। र त्यसपछि प्रदेशका मुख्यमन्त्री
यो कार्यक्रम हामीले कुरो गर्नुभएको थियो। प्रधानमन्त्रीले नै जसरी पनि काठमाडौँ आउनुपर्छ भनेर बोलाएको म काठमाडौँ लागेँ। तथापि भोलि 30 गतेकै दिन भोलिकै दिनमा एक बेला छलफल गर्ने गरी त्यत्रो बौद्धिक जनशक्तिसँग छलफल गर्ने गरी म त्यो ठाउँमा आउनेछु भनेर भन्नुभएको छ। लाग्छ अब यति भइसके पश्चात माननीय सांसद साहित्य कोइराला गण्डकी प्रदेशका मुख्यमन्त्री र पूर्व प्रधानमन्त्रीले पनि प्रतिबद्धता व्यक्त गरिसके पश्चात अनि निस्वार्थ तरिकाले यो मुलुकलाई बनाउनु पर्छ भन्ने उद्देश्य साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपको बौद्धिक जमात जुटिसके पश्चात अब यो मुलुकले शिक्षा क्षेत्रमा उल्टे फेर्ने गरी पक्कै पनि यो काम अगाडि बढ्नेछ। हामी नेपालीहरू वास्तवमा धेरै कुराहरू जानेका छौँ भने तब पनि अब विद्वत वर्गले जानेको छ। हामी त्यो विद्वत वर्गलाई हौसला दिँदै हामी कार्यकारी तहबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा म वास्तवमा कार्यक्रमको सन्दर्भमा आतिथ्यकै सन्दर्भमा कतिपय मर्यादाक्रममा केही तलमाथि भएको छ म बुझेको छु। तथापि त्यो भएको सन्दर्भमा पनि मैले आफैले नै यो कार्यक्रममा आतिथ्य ग्रहण गर्ने सन्दर्भमा वचनबद्धता व्यक्त गरिसकेको सन्दर्भमा तलमाथि भएकोमा पनि सेवाचना गर्दै यसलाई सत्ताको साथ दिइदिनु हुनेछ भन्ने आशा विश्वास साथ यसमा सबै एकाकार भएर लगाऊ भन्ने कुरा राख्दै 3 दिनसम्मको छलफल र बसाइले एउटा मार्गचित्र प्रस्तुत गर्नेछ। त्यो मार्गचित्रको आधारमा गैंडाकोट नगरपालिका एउटा विद्युत सहरको रूपमा अगाडि बढ्नेछ, जसले गर्दा यो गैंडाकोट नगरपालिका एउटा नेपालको मात्र नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने गरी अगाडि बढाउनको लागि यहाँ उपस्थित भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत वर्गले आफ्नो क्षमता प्रदर्शन गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यो समारोहमा उपस्थित भएका सम्पूर्ण विद्युत वर्गहरूप्रति र हाम्रो आमन्त्रणलाई स्वीकार पाल्नका सम्पूर्ण महानुभावप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै 3 दिनको बसाइले एउटा नयाँ निष्कर्षका साथ विश्वविद्यालय स्थापना गरोस्। जुन विश्वविद्यालयले आज अस्ट्रेलिया पत्ता लागेको 200 वर्षमा विश्व मानचित्रमा विकसित राष्ट्रको रूपमा अगाडि बढिरहेको छ भने यो विश्वविद्यालयले नेपाल करिब 75-100 वर्षको इतिहास भइसके पश्चात पनि अबको यो भूमिकाले कम्तीमा 10 वर्षको अन्तरालमा यो विकसित राष्ट्रको रूपमा अगाडि बढ्न सक्ने गरी एउटा बाध्य प्रस्तुत गरोस् भन्ने शुभेच्छा प्रकट गर्दै कार्यक्रम सफलताको कामना सहित आफ्नो भनाइबाट बिदा चाहन्छु। सबैलाई हार्दिक आभार व्यक्त गर्छु। नमस्कार।